Hello, good afternoon everyone. आज हामीले चाहिँ अर्ग्यानिक केमिस्ट्रीको आइपिसी नोमेनक्लेचर हामीले अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ कसरी नेमिङ गर्ने भन्ने बेसिक कुराबाट चाहिँ आज हामीले हाम्रो क्लास सुरु गर्न गइरहेको छौँ। यसको लागि आइपिसी नोमेनक्लेचर गर्नको लागि पहिलो कुरा भनेको हामीले फङ्सनल ग्रुपहरू चिन्नुपर्छ। फङ्सनल ग्रुपको स्ट्रक्चर हामीले थाहा पाउनुपर्छ र अनि यसको सेकेन्डरी सफिक्स चाहिँ हामीले बुझ्नुपर्छ। हामीले यो तीनवटा कन्डिसन बुझ्यौँ भने मुख्य कुरा के भयो, फङ्सनल ग्रुपको सिम्बल, यसको स्ट्रक्चर अनि यसको चाहिँ के सेकेन्डरी सफिक्स, यो तीनवटा कुराहरू हामीले बुझ्यौँ भने मात्रै हामीले अर्ग्यानिक केमिस्ट्रीको चाहिँ आइपिसी नेमिङ गर्न सक्छौँ। र हामीले अर्ग्यानिक केमिस्ट्री पढ्ने हो भने, यसमा बेस हाम्रो बनाउने हो भने हामीले नेमिङ बुझ्नु एकदमै जरुरी छ। विदाउट नेमिङ हामीले अर्ग्यानिक केमिस्ट्री राम्रो गर्न सक्दैनौँ। अर्ग्यानिक केमिस्ट्रीको ब्याकबोन नै के हो त, आइपिसी नेमिङ हो। हामीले चाहिँ यो फङ्सनल ग्रुप को सिम्बल, स्ट्रक्चर, यसको सेकेन्डरी सफिक्स नजानिकन हामीले आइपिसी नेमिङ गर्न सक्दैनौँ। अब पहिलो कुरा चाहिँ हामीले यो कुरा बुझ्नु पऱ्यो। मैले यहाँ टेबल बनाइदिएको छु। यसमा यदि अल्कोहल एज अ फङ्सनल ग्रुप छ भने यसको सिम्बल के हुन्छ, ओएच, यसको स्ट्रक्चर ओएच, यसको सेकेन्डरी सफिक्स के हुन्छ, ओएल। यदि गिभन अर्ग्यानिक कम्पाउन्डमा एल्डिहाइड एज अ फङ्सनल ग्रुप छ भने के हुनु पर्यो, सिएचओ, सी डबल बोन्ड ओएच, यसको सेकेन्डरी सफिक्स के हुन्छ, एल। यदि कार्बोक्सिलिक एसिड हो भने यसको फङ्सनल ग्रुप के हुनु पर्यो, सिओओएच, यसको स्ट्रक्चर के हुन्छ, सी डबल बोन्ड ओएच, अनि यसको सेकेन्डरी सफिक्स के हुन्छ, ओआइसी एनाइड्राइड। यदि फङ्सनल ग्रुप किटोन हो भने यसको स्ट्रक्चर, यसको सिम्बल के हुनु पर्यो, सिओ, यसको स्ट्रक्चर सी डबल बोन्ड ओ, अनि यसको सेकेन्डरी सफिक्स ओएन। यसै गरी इथोरको लागि के हुन्छ, अल्कोक्सी अल्केन, यसको सेकेन्डरी सफिक्स। हामीले नेमिङ गर्दाखेरि यसलाई हामी अल्कोक्सी अल्केनको फर्मेटमा हामी नेमिङ गर्छौँ। यसपछि हामीले अहिले इक्जाम्पल पनि हेर्छौँ यसको। यसै गरी इस्टर एज अ फङ्सनल ग्रुप आउनुको लागि के हुनु पर्यो, सिओओ, यसको स्ट्रक्चर के हुनु पर्यो, सी डबल बोन्ड ओ, सिङ्गल बोन्ड ओ। यसको सेकेन्डरी सफिक्स चाहिँ हुन चाहिँ के हुन्छ, ओएट नै हुन्छ। यसको सेकेन्डरी सफिक्स हुन चाहिँ के हुन्छ, ओएट हुन्छ। तर यसलाई हामीले बुझ्नुको लागि सजिलै अल्काइल अल्कानोइडको फर्मेटमा हामी के गर्छौँ, यसको नेमिङ गर्छौँ। अमाइड, CONH2, C डबल बोन्ड O NH2, यसको सेकेन्डरी सफिक्स के हुन्छ, अमाइड नै हुन्छ। यदि इमिन छ भने NH2 यसको सेकेन्डरी सफिक्स के हुन्छ, एमिन नै हुन्छ। यदि एसिड क्लोराइड छ भने COCl, C डबल बोन्ड O Cl, यसको सेकेन्डरी सफिक्स के हुन्छ, OYl क्लोराइड। यसै गरी साइनाइड छ भने CN, यसको स्ट्रक्चर अनि यसको सेकेन्डरी सफिक्स के हुन्छ, नाइट्राइल। यसै गरी आइसोसाइनाइड छ भने NC, यसको सेकेन्डरी सफिक्स के हुन्छ, आइसोनाइट्राइल। र यसै गरी एसिड एनहाइड्राइड छ भने के हुन्छ, यसको सिम्बल यो हुन्छ, स्ट्रक्चर यो हुन्छ, र अनि यसको सेकेन्डरी सफिक्स के हुन्छ, ओआइसी एनहाइड्राइड। अब यति कुराहरू हामी जानिसकेपछि बल्ल हामीले के गर्नुपर्छ, आइपिसी नेमिङ चाहिँ हामीले यसपछि स्टार्ट गर्नुपर्छ। हामीले आइपिसी नेमिङ यदि यो नजानिकन हामी अगाडि गयो भने हामी केही कुराहरू पनि सिक्न सक्दैनौँ। त्यसको लागि यो एकदमै बेसिक कुरा हो र हामीले यो जानिसकेपछि बल्ल हामी अगाडि बढ्नुपर्छ। अब हामीले चाहिँ फङ्सनल ग्रुप पनि चिनियो, यसको सिम्बल चिनियो, यसको स्ट्रक्चर चिनियो, अनि यसको सेकेन्डरी सफिक्स पनि चिनियो। अब हामीले यो सबै कुरा जानिसकेपछि अब हामीले नेमिङ गर्नको लागि चाहिँ हामीसँग कसरी नेमिङ गर्ने त भन्दाखेरि आइपिसी नेमिङ गर्नको लागि हामीले चाहिँ डिफ्रेन्ट टर्म्सहरू के गर्नुपर्छ, कम्बाइन गर्नुपर्छ। यसको लागि सुरुमा के हुन्छ, प्रेफिक्स प्लस के आउँछ, वर्ड रुट आउँछ, त्यसपछि के आउँछ, प्राइमरी सफिक्स, त्यसपछि के आउँछ, सेकेन्डरी सफिक्स। यो सबै कुराहरू कम्बाइन गरेर मात्रै के हुन्छ, कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नेमिङ हुन्छ। कुनै पनि अर्ग्यानिक कम्पाउन्ड नेमिङ गर्नको लागि यदि त्यो गिभन अर्ग्यानिक कम्पाउन्डमा प्रेफिक्स छ भने सुरुमा हामी के लेख्छौँ, प्रेफिक्स लेख्छौँ। यदि त्यसमा वर्ड रुट छ भने त्यसपछि हामी के लेख्छौँ, त्यसको वर्ड रुट, अनि त्यसपछि हामी प्राइमरी सफिक्स, अनि फाइनली हामी त्यसको के लेख्छौँ, सेकेन्डरी सफिक्स। अब हामीले के कुरा बुझ्नु पऱ्यो, प्रेफिक्स भनेको चाहिँ के, हामीले अब प्रेफिक्स भनेको के हो त भन्दाखेरि अब एकछिनपछि हामी इक्जाम्पल त हेर्छौँ। यो सबै कुराहरू कम्बाइन गरेर हामीले इक्जाम्पलहरू त हेर्छौँ। अहिलेको लागि हामी के बुझौँ त भन्दाखेरि प्रेफिक्स भनेको कुनै पनि हामीले लिएको लङ्गेस्ट कार्बन चेन बाहिर, हामीले लिएको लङ्गेस्ट कार्बन चेनभन्दा बाहिर आउने फङ्सनल ग्रुप छोडेर, हामीले लिएको लङ्गेस्ट कार्बन चेनभन्दा बाहिर फङ्सनल ग्रुप छोडेर जे जति आउँछ त्यो के हो त भन्दाखेरि सब्स्टिट्युएन्ट हो। हामीले लिएको लङ्गेस्ट कार्बन चेनभन्दा बाहिर फङ्सनल ग्रुप छोडेर जे जति आउँछ त्यो के हो, सब्स्टिट्युएन्ट। त्यो चाहिँ के हो, सब्स्टिट्युएन्ट हो, र सब्स्टिट्युएन्टलाई हामी के भन्छौँ, प्रेफिक्स भन्छौँ। अब यसमा हामीले लिएको लङ्गेस्ट कार्बन चेन चाहिँ के हो, यो एकछिनपछि हामी इक्जाम्पल पनि हेर्छौँ।
अहिलेको लागि के बुझौँ, हामीले लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर आउने सपोज सिएल बिआर यो के छ हाम्रो चेन भन्दा बाहिर आइरहेको छ भने यसलाई हामी के भन्छौँ, सब्स्टिट्युएन्ट भन्छौँ। र सब्स्टिट्युएन्टलाई हामीले सबैभन्दा सुरुमा लेख्छौँ। यदि सिएल एज अ सब्स्टिट्युएन्ट आउँछ भने यसको प्रिफिक्स के हुन्छ, क्लोरो हुन्छ। यदि बिआर एज अ सब्स्टिट्युएन्ट आउँछ भने के हुन्छ, ब्रोमो हुन्छ। यदि CH3 एज अ सब्स्टिट्युएन्ट आउँछ भने के हुन्छ, CH3 एज अ सब्स्टिट्युएन्ट आउँछ भने के हुन्छ, मिथाइल हुन्छ। C2H5 एज अ सब्स्टिट्युएन्ट आउँछ भने के हुन्छ, इथाइल हुन्छ। यदि OCH3 एज अ सब्स्टिट्युएन्ट आउँछ भने के हुन्छ, मिथोक्सी हुन्छ। यसै गरी OC2H5 एज अ सब्स्टिट्युएन्टमा आउँछ भने के हुन्छ, इथोक्सी हुन्छ। OH एज अ सब्स्टिट्युएन्टमा आउँछ आयो भने के हुन सक्छ, हाइड्रोक्सी हुन सक्छ। यदि NH2 एज अ सब्स्टिट्युएन्टमा आयो भने के हुन्छ, अमिनो हुन्छ। हामीले यो कुराहरू बुझ्नु पर्यो। प्रिफिक्समा चाहिँ के आउँछ, हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर, हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर फङ्सनल ग्रुप हामीले चिनिसक्यौँ, अहिले हामीले फङ्सनल ग्रुप हेरिसक्यौँ। फङ्सनल ग्रुप भन्दा छोडेर हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा चाहिँ फङ्सनल ग्रुप छोडेर जे जति आउँछ त्यो सब्स्टिट्युएन्ट हो। र सब्स्टिट्युएन्टलाई हामी के भन्छौँ, प्रिफिक्स भन्छौँ। र सुरुमा हामीले के लेख्छौँ, प्रिफिक्स लेख्छौँ। प्रिफिक्स लेख्दाखेरि कति नम्बर कार्बनमा प्रिफिक्स छ त्यसको पोजिसन पनि हामी के गर्छौँ, मेन्सन गर्छौँ है। अब यसमा यदि सिएल छ भने क्लोरो, बिआर छ भने ब्रोमो, CH3 छ भने मिथाइल, C2H5 छ भने के हुनु पर्यो, इथाइल, OCH3 छ भने के हुनु पर्यो, मिथोक्सी, OC2H5 छ भने इथोक्सी, OH छ भने हाइड्रोक्सी, यसै गरी NH2 छ भने के हुनु पर्यो, एमिनो हुनु पर्यो। यति कुरा त हामीले बेसिक जान्नै पर्यो। अब हामी यो प्रिफिक्सको पार्ट हामी सक्यौँ। अब हामीले यो प्रिफिक्सको पार्ट सकिसकेपछि हामी केमा जान्छौँ, वर्ड रुटमा जान्छौँ। अब यो वर्ड रुटले के बताउँछ त भन्दाखेरि, कुनै पनि हामीले आइयुपिएसी नेमिङ गर्दाखेरि हामी लङ्गेस्ट कार्बन चेन लिन्छौँ। एकछिनमा हामी लिएर देखाउँछौँ। हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा नम्बर अफ कार्बन कति छ भन्ने कुरालाई रिप्रेजेन्ट कसले गर्छ, वर्ड रुटले गर्छ। हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा नम्बर अफ कार्बन कति छ त्यो कुरालाई केले इन्डिकेट गर्छ, वर्ड रुटले गर्छ। यदि नम्बर अफ कार्बन यसमा हेरौँ, हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा नम्बर अफ कार्बन यसको चाहिँ वर्ड रुट। यदि नम्बर अफ कार्बन यदि 1 छ, हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा कार्बनको नम्बर कति छ, 1 छ भने हामीले वर्ड रुटमा के लेख्नु पर्यो, मिथ लेख्नु पर्यो। यदि हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा कार्बनको नम्बर कति छ, 2 छ भने हामीले के लेख्नु पर्यो, इथ लेख्नु पर्यो। यदि हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा यदि 3वटा कार्बन छ भने हामीले के लेख्नु पर्यो, प्रप लेख्नु पर्यो। यसै गरी C4 छ भने हामीले के लिनु पर्यो, ब्युट लिनु पर्यो। C5 कार्बन 5वटा छ भने हामीले के लिनु पर्यो, पेन्ट लिनु पर्यो। कार्बन 6 छ भने हामीले के लिनु पर्यो, हेक्स लिनु पर्यो। कार्बन 7 हेप्ट लिनु पर्यो। कार्बन 8 अक लिनु पर्यो। कार्बन 9 नन लिनु पर्यो। कार्बन 10 डेक, अनडेक, डुडेक, त्यसरी छोडिदिउँ। यति भयो हामीलाई पुग्छ। वर्ड रुटले केलाई इन्डिकेट गर्छ, वर्ड रुटले हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा नम्बर अफ कार्बन कति छ भन्ने कुरालाई इन्डिकेट गर्छ। अब यदि कार्बन एउटा छ भने हामीले के लेख्नु पर्यो, मिथ लेख्नु पर्यो वर्ड रुटमा। हामीले चाहिँ त्यो लङ्गेस्ट कार्बन चेनको नम्बर लेख्छौँ। अहिले चाहिँ लङ्गेस्ट कार्बन चेन कसरी लिन्छौँ त्यो कुरा चाहिँ म सिकाउँछु। यदि कार्बन 1 मिथ, कार्बन 2 इथ, कार्बन 3 प्रप, कार्बन 4 ब्युट, कार्बन 5 पेन्ट, कार्बन 6 हेक्स, कार्बन 7 हेप्ट, कार्बन 8 अक्ट, कार्बन 9 नन एन्ड कार्बन 10 डेक। अब हामीले ल यो वर्ड रुट लेखिसकेपछि हामीले के लिन्छौँ त भन्दाखेरि प्राइमेरी सफिक्स लिन्छौँ। अब यो प्राइमेरी सफिक्सले केलाई इन्डिकेट गर्छ त, हामीले प्रिफिक्स लेख्यौँ, गिभन अर्ग्यानिक कम्पाउन्डको प्रिफिक्स लेख्यौँ, त्यसपछि हामीले के लेख्यौँ, वर्ड रुट लेख्यौँ। अब हामी केमा जान्छौँ, प्राइमेरी सफिक्स। प्राइमेरी सफिक्सले केलाई इन्डिकेट गर्छ त भन्दाखेरि नेचर अफ कार्बन टु कार्बन बन्ड, कार्बन टु कार्बन बन्डको नेचर कस्तो छ त त्यसलाई चाहिँ इन्डिकेट गर्छ। नेचर अफ कार्बन टु कार्बन बन्ड, कार्बन टु कार्बन बन्डको नेचर कस्तो छ। यदि कार्बन टु कार्बन बन्ड के छ, स्याचुरेटेड छ, इट मिन्स कार्बन टु कार्बन चाहिँ सिंगल बन्ड छ भने हामीले प्राइमेरी सफिक्समा के लेख्छौँ, एनी लेख्छौँ। कार्बन टु कार्बन बिच के छ, डबल बन्ड छ, अनस्याचुरेटेड छ भने हामीले के लेख्छौँ, एनी लेख्छौँ। कार्बन टु कार्बन यदि ट्रिपल बन्ड छ भने हामीले सेकेन्डरी सफिक्समा के, प्राइमेरी सफिक्समा हामी के लेख्छौँ, वाइएनी लेख्छौँ।
है। यदि स्याचुरेटेड छ, स्याचुरेटेड कार्बन टु कार्बन बोन्ड के छ स्याचुरेटेड, सिंगल बोन्ड छ भने के हुन्छ प्राइमरी सफिक्समा हामी के लेख्छौँ एएनई। अनस्याचुरेटेडको दुईटा कन्डिसन हुन्छ, अनस्याचुरेटेड डबल बोन्ड हुँदाखेरि पनि अनस्याचुरेटेड हुन्छ, कार्बन टु कार्बन ट्रिपल बोन्ड हुँदाखेरि पनि के हुन्छ कम्पाउन्ड अनस्याचुरेटेड हुन्छ। अनस्याचुरेटेड विथ वन डबल बोन्ड, अनस्याचुरेटेड छ, यसमा के छ त भन्दाखेरि एउटा मात्रै डबल बोन्ड छ भने हामीले के लिन्छौँ इएनई लिन्छौँ। कन्डिसन के हुनसक्छ दुईवटा डबल बोन्ड पनि हुनसक्छ, अनस्याचुरेटेड विथ टू डबल बोन्ड, अनस्याचुरेटेड विथ टू डबल बोन्ड, दुईटा डबल बोन्ड भयो भने के लिने टू डबल बोन्ड, हामीले के लिनु पर्यो एउटा डबल बोन्ड छ गिभन अर्ग्यानिक कम्पाउन्डमा एउटा डबल बोन्ड छ भने हामी के लिन्छौँ इएनई लिन्छौँ, दुईटा डबल बोन्ड छ भने हामी के लिन्छौँ डाइन लेख्छौँ है। यसै गरी अनस्याचुरेटेड हुने अर्को कन्डिसन पनि छ, अनस्याचुरेटेड डबल बोन्ड भए पनि अनस्याचुरेटेड, कार्बन टु कार्बन डबल बोन्ड भए पनि अनस्याचुरेटेड, कार्बन टु कार्बन ट्रिपल बोन्ड भए पनि के हुन्छ कम्पाउन्ड अनस्याचुरेटेड हुन्छ। अनस्याचुरेटेड विथ वन ट्रिपल बोन्ड, अनस्याचुरेटेड छ यसमा के छ एउटा ट्रिपल बोन्ड छ, इट मिन्स यसको प्राइमरी सफिक्स के हुन्छ वाइएनई हुन्छ। अब अनस्याचुरेटेड विथ टू ट्रिपल बोन्ड, दुईवटा ट्रिपल बोन्ड हुनु पनि सक्छ, दुईवटा ट्रिपल बोन्ड भयो भने के हुन्छ डाइ वाइएन है। हामी कहाँ पुग्यौँ, हामी प्रेफिक्सको सबै कुराहरू लेख्यौँ, प्रेफिक्स कसलाई भन्छौँ हामी पछि इक्जाम्पलबाट क्लियर हुन्छौँ। एटलिस्ट हामीले यो कुरा चाहिँ अहिले बुझ्नु पऱ्यो, प्रेफिक्स वर्ड रुट, यसपछि हामी केमा आयो प्राइमरी सफिक्स। अब हामी फाइनली केमा जान्छौँ त भन्दाखेरि सेकेन्डरी सफिक्स। अब यो सेकेन्डरी सफिक्सले चाहिँ केलाई इन्डिकेट गर्छ, अब वर्ड रुटले केलाई इन्डिकेट गर्दो रहेछ कार्बन टु कार्बन, नम्बर अफ कार्बनको हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा नम्बर अफ कार्बन कति छ भन्ने कुरालाई वर्ड रुटले इन्डिकेट गरिरहेछ। प्राइमरी सफिक्सले केलाई इन्डिकेट गर्छ नेचर अफ कार्बन टु कार्बन बोन्ड, कार्बन टु कार्बन बोन्डको नेचर कस्तो छ। प्रिफिक्सले के भनिरहेको छ हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर फङ्सनल ग्रुप छोडेर जे जति आउँछ त के हो सब्स्टिट्युएन्ट हो, र सब्स्टिट्युएन्टलाई हामी के भन्छौँ प्रिफिक्स भन्छौँ। यसै गरी हामी केमा जान्छौँ सेकेन्डरी सफिक्स। यो सेकेन्डरी सफिक्स विच इज भेरी इम्पोर्टेन्ट, यो सेकेन्डरी सफिक्सले केलाई इन्डिकेट गर्छ त भन्दाखेरि फङ्सनल ग्रुप, फङ्सनल ग्रुप यसले केलाई इन्डिकेट गर्छ, सेकेन्डरी सफिक्सले केलाई इन्डिकेट गर्छ फङ्सनल ग्रुप। अघिको मैले टेबल बनाएको थिएँ हेऱ्यो होला त्यो, त्यसमा चाहिँ फङ्सनल ग्रुपको बारेमा चाहिँ हामी त्यसको फङ्सनल ग्रुपको चाहिँ सेकेन्डरी सफिक्स चाहिँ के हुन्छ भन्ने कुराहरू हामी लेखेको छौँ। यदि अल्कोहल छ भने अल्कोहलको सेकेन्डरी सफिक्स के हुन्छ ओएल हुन्छ, एल्डिहाइड छ भने एएल हुन्छ, कार्बोक्सिलिक एसिड छ भने ओआइसी एसिड हुन्छ, अब एसिड क्लोराइड छ भने ओआइएल क्लोराइड हुन्छ, अब किटोन छ भने ओएनई हुन्छ, अब अमाइड छ भने के हुन्छ अमाइड नै हुन्छ। यो सबै कुराहरू इथर छ भने हामी अल्को अक्सी एल्केनको फर्मेटमा नेमिङ गर्छौँ। यदि इस्टर छ भने अल्काइल अल्कानोइड हामीले टेबल दिइसकेको छौँ, त्यो टेबलबाट चाहिँ हामीले त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। सेकेन्डरी सफिक्सले केलाई इन्डिकेट गर्दो रहेछ फङ्सनल ग्रुपलाई इन्डिकेट गर्छ, र त्यो फङ्सनल ग्रुपको सेकेन्डरी सफिक्स के हो त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो। यो सबै टर्महरू कुनै पनि गिभन अर्ग्यानिक कम्पाउन्डमा यो सबै टर्महरू कम्बाइन गरेपछि मात्र नै के हुन्छ त भन्दाखेरि त्यसको कम्प्लिट आइपिसी नेमिङ हुन्छ है। अब हामी इक्जाम्पलबाट जान्छौँ, हामीले अब लङ्गेस्ट कार्बन चेन लिन्छौँ, कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन लिन्छौँ। अब हामीले चाहिँ लङ्गेस्ट कार्बन चेन कसरी लिने, हामीले कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन चाहिँ कसरी पत्ता लगाउने एउटा इक्जाम्पल हेरौँ। अब यो स्ट्रक्चर छ, यो स्ट्रक्चरमा हामीले के पत्ता लगाउनु पऱ्यो त भन्दाखेरि कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन पत्ता लगाउनु पऱ्यो। अब कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन कसरी पत्ता लगाउने भन्ने कुरामा चाहिँ हामीले के गर्नु पऱ्यो, कार्बन पछि कार्बन छ कि छैन हेर्नु पऱ्यो, त्यसपछि कार्बन छ कि छैन हेर्नु पऱ्यो, त्यसपछि कार्बन छ कि छैन, त्यो सबै कुराहरू हामीले हेर्नु पऱ्यो। अब यहाँ हेरौँ, अब हामीले कसरी चाहिँ लङ्गेस्ट कार्बन चेन लिने, कसरी चाहिँ हामीले लङ्गेस्ट कार्बन चेन चाहिँ चुज गर्ने। यदि म यहाँबाट जान्छु भने कार्बन पछि कार्बन छ, कार्बन पछि कार्बन छ अरे, लङ्गेस्ट कार्बन चेन चाहिँ हामी कसरी लिने, कार्बन पछि कार्बन फेरि कार्बन पछि कार्बन छ कि छैन त्यो कुराहरू हामीले खोज्नु पऱ्यो। गिभन अर्ग्यानिक कम्पाउन्डमा चाहिँ हामीले लङ्गेस्ट कार्बन चेन चाहिँ फाइन्ड आउट गर्न जान्नु पऱ्यो। यसमा हामी हेऱ्यो भने कार्बन टु कार्बन, कार्बन पछि कार्बन छ, यसपछि पनि फेरि कार्बन आइरहेको छ, कन्टिन्युस चेनमा आउनु पऱ्यो, कार्बन टु कार्बनको कन्टिन्युस चेनमा आउनु पऱ्यो।
कार्बन पछि कार्बन आएको छ, कार्बन पछि कार्बन आएको छ, यसपछि कार्बन आएको छ, यसपछि कार्बन छैन। अब यदि यो लङ्गेस्ट कार्बन चेन हो कि होइन हामीले हेर्नु पर्यो। यसमा लङ्गेस्ट कार्बन चेनमा नम्बर अफ कार्बन कति छ? 1 2 3 4 5 6। यसमा लङ्गेस्ट कार्बन चेनमा चाहिँ नम्बर अफ कार्बन कति छ? 6। अब हामीले हेर्नु पर्यो कि अरू पोसिबिलिटी पो छ कि यसमा लङ्गेस्ट कार्बन चेन हुनुको लागि, हामी त्यो कुराहरू चाहिँ हेर्नु पर्यो। अब यसलाई मैले यसरी लङ्गेस्ट कार्बन चेन माने भने, हेर्नु है, यसलाई चाहिँ मैले यसरी लङ्गेस्ट कार्बन चेन माने भने यो दुईवटा कार्बनमा के छ? ब्रान्चिङ छ। यो दुईवटा कार्बनमा के छ? ब्रान्चिङ छ। यदि यसलाई मैले लङ्गेस्ट कार्बन चेन माने भने दुईवटा कार्बनमा के छ? ब्रान्चिङ छ। अब हामीसँग अरू पोसिबिलिटी पो छ कि हामी त्यो कुरा पनि हेर्नु पर्यो, स्ट्रक्चरमा हामीले खोज्नु पर्यो, राइट? अब त्यसको लागि के गर्ने? अब हामीले अरू कन्डिसनबाट लङ्गेस्ट कार्बन चेन मिल्छ कि मिल्दैन? 6 छ, 6 मिल्छ कि मिल्दैन हामी हेरौँ। अब मैले यसरी गएँ, कार्बन पछि कार्बन छ, कार्बन पछि कार्बन छ, कार्बन पछि कार्बन, यसरी पनि त कार्बन टु कार्बनको कन्टिन्युअस चेन छ कि छैन? अब यसरी पनि कार्बन टु कार्बनको के छ? अब यसमा हेऱ्यो भने नम्बर अफ कार्बन कति छ? यो लङ्गेस्ट कार्बन चेन यदि हामीले यसलाई मान्ने हो भने यसमा नम्बर अफ कार्बन कति छ? 6 छ। 1 2 3 4 5 6। अब यसरी पनि लिँदाखेरि लङ्गेस्ट कार्बन चेन कति छ? 6 नै छ। हामीले यसरी लिइरहेको छौँ, यसरी पनि के छ? 6 छ। हामीले लङ्गेस्ट कार्बन चेन त लिने हो है, तर यो कन्डिसनमा दुईवटा कन्डिसन देखिरहेको छ। यसरी लिँदा पनि 6 छ, अब यसरी लिँदा पनि लङ्गेस्ट कार्बन चेन कति छ? 6 छ। अब हामीले कुनलाई चाहिँ हामीले मेन चेन मान्ने त, कुनलाई चाहिँ हामीले लङ्गेस्ट कार्बन चेन मान्ने त भन्ने कुरा हो। यसरी लिँदा पनि 6 छ, यसरी लिँदा पनि के भइरहेको छ? 6 भइरहेको छ भने हामीले यस्तो बेलामा बुझ्नु पर्यो कि हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा जुन लङ्गेस्ट कार्बन चेन हामीले चुज गरिरहेको छौँ त्यसमा चाहिँ के हुनु पर्यो? नम्बर अफ ब्रान्चिङ जसमा धेरै छ त्यो नै के हुन्छ? लङ्गेस्ट कार्बन चेन हुन्छ। हामीले जति धेरै ब्रान्चिङ हाम्रो लिएको लङ्गेस्ट कार्बन चेनमा जति धेरै ब्रान्चिङ हुन्छ त्यसैलाई नै हामी के मान्छौँ? लङ्गेस्ट कार्बन चेन मान्छौँ। यदि अहिले मैले लिएको थिएँ, यदि मैले यसलाई यसरी लङ्गेस्ट कार्बन चेन लिँदै गर्दाखेरि दुईवटा कार्बनमा मात्रै के थियो? ब्रान्चिङ थियो। अब यसलाई हामीले लिँदाखेरि के देखियो त भन्दाखेरि हामीले यसरी लिँदाखेरि लङ्गेस्ट कार्बन चेनमा दुईवटा कार्बनमा के छ? ब्रान्चिङ छ। तर मैले यसरी लिएँ भने, यसरी मैले लङ्गेस्ट कार्बन चेन लिँदाखेरि कतिवटा कार्बनमा ब्रान्चिङ देखियो हेर्नु त? एउटा, दुईवटा, तीनवटा, चारवटा। मैले के भनेको छु? नम्बर अफ कार्बन चेन हामीले लिएको लङ्गेस्ट कार्बन चेन कसलाई मान्ने? हामीले लिएको चेनमा चाहिँ जति धेरै ब्रान्चिङ हुन्छ त्यसैलाई नै हामी के भन्छौँ? लङ्गेस्ट कार्बन चेन मान्छौँ, राइट? अब यसमा हामी हेऱ्यौँ, यसमा लङ्गेस्ट कार्बन चेनले त दुईवटा कार्बनमा ब्रान्चिङ देखियो, तर मैले यसलाई लङ्गेस्ट कार्बन चेन मान्दाखेरि चारवटा कार्बनमा के देखियो? ब्रान्चिङ देखियो। इट मिन्स यो नै के हो त? लङ्गेस्ट कार्बन चेन। यो नै के हो त? लङ्गेस्ट कार्बन चेन हो। अब यसको नम्बरिङ कसरी गर्ने भन्ने कुराहरू एकछिनमा हामी गर्छौँ। पहिला हामीले के गरौँ? लङ्गेस्ट कार्बन चेन कसरी चुज गर्ने भन्ने कुराहरू चाहिँ क्लियर हो। अर्को एउटा इक्जाम्पल हेरौँ। CH3, CCH3, C2H5, CH डबल बन्ड CH3। अब यसमा चाहिँ हामी हेरौँ, हामीले के खोजिरहेको छौँ? लङ्गेस्ट कार्बन चेन खोजिरहेको छौँ। कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन खोजिरहेको छौँ। अब म यसरी गएँ भने कार्बन पछि कार्बन, कार्बन पछि कार्बन, कार्बन पछि कार्बन, कार्बन पछि कार्बन छ। कार्बन टु कार्बनको कन्टिन्युअस चेन हुनु पर्यो लङ्गेस्ट कार्बन चेन भनेको। अब यो लङ्गेस्ट कार्बन चेनमा चाहिँ नम्बर अफ कार्बन कति छ? 1 2 3 4 5। अब एकचोटि हेर्नु पर्यो, मैले यसलाई लङ्गेस्ट कार्बन चेन मान्दै गर्दाखेरि अरू कुनै पनि लङ्गेस्ट कार्बन चेन पो छ कि त्यसको पोसिबिलिटी चाहिँ हामीले खोज्नु पर्यो। मैले यसरी लिँदाखेरि नम्बर अफ कार्बन कति देखियो? 5 देखियो। हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा नम्बर अफ कार्बन कति देखियो? 5 देखियो। अब अर्को चाहिँ पोसिबिलिटी के हुनसक्छ? हामीले खोज्नु पर्यो, हामीले हेर्नु पर्यो। हेर्नु है, यहाँ कार्बन कतिवटा छ? दुईवटा छ। कार्बन पछि कार्बन, कार्बन पछि कार्बन, कार्बन पछि कार्बन, फेरि यहाँ कतिवटा कार्बन छ त? दुईवटा कार्बन। हामी यता गयौँ भने लङ्गेस्ट कार्बन चेनमा एउटा मात्रै कार्बन छ। अब हामी यता तल आयो भने लङ्गेस्ट कार्बन चेन यसपछि कतिवटा कार्बन छ? दुईवटा कार्बन छ भने यो चाहिँ के हुन्छ? लङ्गेस्ट कार्बन चेन हुन्छ। हामीले यो कुरा चाहिँ थाहा पाउनु पर्यो। यसरी CH3 तिर गयो भने के हुन्छ? एउटा मात्रै कार्बन छ। हामी यसरी झऱ्यो भने लङ्गेस्ट कार्बन चेन, अहिलेको केसमा के थियो? हामी यसरी आउँदाखेरि लङ्गेस्ट कार्बन चेन कति मेम्बरको बनिरहेको थियो? 5। तर हामी यसरी तल आउँदाखेरि लङ्गेस्ट कार्बन चेन कति बनिरहेको छ? 6। यो चाहिँ के हुन्छ? लङ्गेस्ट कार्बन चेन हुन्छ। यसै गरी C2H5, C2H5, CH
CH, C2H5, C2H5, C2H5. अब यसमा चाहिँ हामीले हेर्नु पर्यो लङ्गेस्ट कार्बन चेन। यसमा चाहिँ हामीले लङ्गेस्ट कार्बन चेन पत्ता लगाउनु पर्यो। कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन हेर्नु पर्यो। हेर्नु है। अब यसमा कार्बन कतिवटा छ, C2H5 भनेको दुईवटा कार्बन हो भन्ने कुरा थाहा हुनु पर्यो। पहिलो कुरा C2H5 भनेको यसमा कतिवटा कार्बन छ, दुईवटा कार्बन। हामीले के खोजिरहेको छौँ, लङ्गेस्ट कार्बन चेन खोजिरहेको छौँ। यहाँबाट दुईटा कार्बन, हामी कार्बन टु कार्बन जान्छौँ। कार्बन पछि कार्बन छ, कार्बन पछि कार्बन छ, यसपछि पनि कार्बन छ। हामी माथि जाउँ C2H5 नै छ, तल आउँ के छ, C2H5 नै छ भने लङ्गेस्ट कार्बन चेन के हुन्छ, यो हुन्छ। यो के हुन्छ, लङ्गेस्ट कार्बन चेन। 1 2 3 4 5 6। हामी यसरी गयो भने पनि के हुन्छ, 1 2 3 4 5 6। हामी यसरी आए पनि के हुन्छ, 1 2 3 4 5 6। जसरी गए पनि लङ्गेस्ट कार्बन चेन कति मेम्बरको छ, यसमा 6 मेम्बरको छ। अब हामीले लङ्गेस्ट कार्बन चेन चिनिसकेपछि हामीले के गर्नु पर्यो त, नम्बरिङ गर्नु पर्यो। हामीले लङ्गेस्ट कार्बन चेन चिनिसकेपछि कार्बन टु कार्बनको चेनलाई हामीले के गर्नुपर्ने हुन्छ, नम्बरिङ गर्नुपर्ने हुन्छ। अब नम्बरिङ हामीले कसरी गर्ने, अब त्यो कुरा पनि हेरौँ है त। नम्बरिङ अफ कार्बन टु कार्बन चेन। अब कार्बन टु कार्बनको चेन नम्बरिङ गर्नको लागि पहिलो कुरा हामीले के बुझ्नु पर्यो, लङ्गेस्ट कार्बन चेन कसरी लिने भन्ने कुरा थाहा हुनु पर्यो। लङ्गेस्ट कार्बन चेन लिगिसकेपछि अब हामीले चेनलाई नम्बरिङ गर्नुपर्ने हुन्छ। आइदर राइट साइडबाट हामीले नम्बरिङ गर्छौँ, आइदर हामीले के गर्न सक्छौँ, लेफ्ट साइडबाट हामी के गर्न सक्छौँ, नम्बरिङ गर्न सक्छौँ। अब नम्बरिङ गर्दाखेरि कार्बन टु कार्बनको चेनलाई नम्बरिङ गर्दाखेरि हामीले एउटा अर्डर, प्रियोरिटी अर्डर हामीले चाहिँ थाहा पाउनुपर्छ। यो अर्डर हामीले जान्नुपर्छ। अर्डर सबैभन्दा माथि के आउँछ, त्यो गिभन अर्ग्यानिक कम्पाउन्डमा फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुपको प्रायोरिटी अर्डरको बेसिसमा हामी के गर्छौँ, यसको नम्बरिङ गर्छौँ। फङ्सनल ग्रुप पछि के आउँछ, डबल बोन्डको प्रायोरिटी हुन्छ, त्यसपछि के आउँछ, ट्रिपल बोन्ड आउँछ, र फाइनल्ली के आउँछ, सब्स्टिट्युएन्ट आउँछ। अब हामीले यो अर्डर जान्नु पर्यो। हामीले के गर्यौँ, पहिलो कुरा चाहिँ हामी लङ्गेस्ट कार्बन चेन लिग्यौँ। लङ्गेस्ट कार्बन चेन लिगिसकेपछि हामीले लिएको लङ्गेस्ट कार्बन चेनलाई के गर्नु पर्यो, नम्बरिङ गर्नु पर्यो। हामीले लिएको लङ्गेस्ट कार्बन चेनलाई नम्बरिङ गर्नको लागि चाहिँ हामीले के थाहा पाउनु पर्यो, एउटा अर्डर जान्नु पर्यो। सबैभन्दा माथि अर्डर के हुन्छ, फङ्सनल ग्रुप हुन्छ। फङ्सनल ग्रुपलाई चाहिँ हामीले के गर्छौँ, सर्टेस्ट डिस्टेन्समा राखेर हामी के गर्छौँ, नम्बरिङ गर्छौँ। त्यसपछि के आउँछ, डबल बोन्ड आउँछ, त्यसपछि के आउँछ, ट्रिपल बोन्ड आउँछ, र फाइनल्ली के आउँछ, सब्स्टिट्युएन्ट आउँछ। एउटा इक्जाम्पल हेरौँ। CH3 CH OH CH2 CH2 CH3। यसमा चाहिँ के राखिदिउँ त भन्दाखेरि यहाँ Cl राखिदिउँ, यहाँ के राखिदिउँ, Br राखिदिउँ। सपोज मैले यहाँ के राखेँ, Cl राखेँ, या मैले के राखेँ, Br राखेँ। अब यसमा चाहिँ हामीले पहिला के गर्नु पर्यो त, म एकदमै सजिलो इक्जाम्पलबाट गइरहेको छु। यसमा हामीले सुरुमा के हेर्नु पर्यो, कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन लिनु पर्यो। पहिलो काम हामीले के गर्छौँ, कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन लिन्छौँ। अब हामीले यसमा लङ्गेस्ट कार्बन चेन लिनको लागि हामीलाई प्रब्लम छैन, स्ट्रेट चेन नै के छ, कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन हेर्नु है। अब यो लङ्गेस्ट कार्बन चेन अब हामीले नम्बरिङ गर्छौँ भनिरहेछौँ। हामीले लिएको लङ्गेस्ट कार्बन चेनलाई के गर्छौँ, हामी नम्बरिङ गर्छौँ। नम्बरिङ गर्दाखेरि हामीसँग के छ, एउटा अर्डर छ। हामीले यो अर्डरको बेसिसमा हामीले के गर्छौँ, नम्बरिङ गर्छौँ। फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुपलाई के गर्छौँ, हामी सर्टेस्ट डिस्टेन्समा राखेर के गर्छौँ, नम्बरिङ गर्छौँ। फङ्सनल ग्रुप छैन, हामी डबल बोन्डको बेसिसबाट नम्बरिङ गर्छौँ। डबल बोन्ड छैन, ट्रिपल बोन्ड छैन, सब्स्टिट्युएन्टको बेसिसमा जान्छौँ। अब हामीलाई के थाहा छ, OH भनेको अल्कोहलको फङ्सनल ग्रुप हो भन्ने कुरा थाहा छ, राइट। हामीलाई OH भनेको के हो, अल्कोहलको फङ्सनल ग्रुप हो भन्ने कुरा थाहा छ। भनिसकेपछि हामीले नम्बरिङ कताबाट गर्नु पर्यो, OH कन्टेनिङ कार्बनलाई सर्टेस्ट डिस्टेन्समा राखेर के गर्नु पर्यो, हामीले नम्बरिङ गर्नु पर्यो। OH मैले यदि यताबाट नम्बरिङ गर्छु भने कति नम्बर कार्बनमा OH आउँछ, 3 4 5। 4 नम्बर कार्बनमा के आइरहेको छ, OH आइरहेको छ। तर हामीले के गर्नु भनिरहेछौँ, हामीले फङ्सनल ग्रुप कन्टेनिङ कार्बनलाई सर्टेस्ट डिस्टेन्समा राखेर हामीले के गर्नु पर्यो, नम्बरिङ गर्नु पर्यो। फङ्सनल ग्रुप कन्टेनिङ कार्बनलाई
सर्टेस्ट डिस्टेन्समा राखेर नम्बरिङ गर्नु पर्यो किनकि प्रियोरिटी सबैभन्दा माथि कसको छ फङ्सनल ग्रुपको छ राइट भनिसकेपछि हामी नम्बरिङ कताबाट गर्ने राइट टु लेफ्ट कि लेफ्ट टु राइट हामी कताबाट जानु पर्यो हामी राइट टु लेफ्ट जानु पर्यो अब यो 1 भयो यो 2 यो 3 यो 4 यो 5 अब हामीले हेर्नु पर्यो अहिले मैले भनिसकेको छु सुरुमा हामीले के गर्नु त भन्दाखेरि लङ्गेस्ट कार्बन चेन लेख्यौँ लङ्गेस्ट कार्बन चेन लेखिसकेपछि हामीले कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन लेखिसकेपछि हामीले के गर्छौँ नम्बरिङ गर्छौँ यो प्रियोरिटी अर्डरको बेसिसमा हामीले के गर्छौँ नम्बरिङ गर्छौँ नम्बरिङ गरिसकेपछि हामीले लिएको लङ्गेस्ट कार्बन चेनभन्दा बाहिर मैले के भनेको छु हामीले लिएको लङ्गेस्ट कार्बन चेनभन्दा बाहिर फङ्सनल ग्रुप छोडेर जे जति आउँछ हामीले लिएको लङ्गेस्ट कार्बन चेनभन्दा बाहिर के आइरहेको छ ओएच आइरहेको छ सिएलबिआर मैले के भनेको छु हामीले लिएको लङ्गेस्ट कार्बन चेनभन्दा बाहिर फङ्सनल ग्रुप छोडेर जे जति आउँछ त्यो के हो सब्स्टिट्युएन्ट हो यसमा के छ ओएच त फङ्सनल ग्रुपमा गइसक्यो भने यसको सब्स्टिट्युएन्ट के छ सिएल छ अनि बिआर छ हेरौँ है अब हामीसँग सब्स्टिट्युएन्ट के आयो दुईवटा आयो एउटा के छ सिएल मिन्स क्लोरो एन्ड बिआर मिन्स ब्रोमो हामीसँग दुईवटा सब्स्टिट्युएन्ट छ अब हामीले प्रेफिक्स लेख्छौँ प्रेफिक्समा क्लोरो र ब्रोमो छ सब्स्टिट्युएन्ट भनेको के हो प्रेफिक्स हो प्रेफिक्समा के छ क्लोरो र ब्रोमो छ भने अब हामीले प्रेफिक्समा सबैभन्दा अगाडि कसलाई लेख्ने त कुनै दुईवटा मध्ये कुनै एउटालाई त अगाडि लेख्नु पर्यो हामीसँग क्लोरो पनि छ हामीसँग ब्रोमो पनि छ भने हामी कसरी जान्छौँ हामी अल्फाबेटिकली जान्छौँ यदि सब्स्टिट्युएन्ट दुईटा भन्दा धेरै छ भने हामी कसरी जान्छौँ अल्फाबेटिकली जान्छौँ जुन अल्फाबेटिकली अगाडि आउँछ त्यसैलाई नै हामीले प्रेफिक्सको सबैभन्दा अगाडि के गर्छौँ नेमिङ गर्छौँ अब यसमा के छ क्लोरो र ब्रोमोमा अल्फाबेटिकली कुन अगाडि आउँछ ब्रोमो अगाडि आउँछ भनेपछि हामीले अगाडि केलाई नेमिङ गर्नु पर्यो ब्रोमोलाई र हामीले यो नेमिङ गर्दाखेरि कति नम्बर कार्बनमा छ यसको पोजिसन पनि हामीले के गर्नुपर्ने हुन्छ मेन्सन गर्नुपर्ने हुन्छ कति नम्बर कार्बनमा ब्रोमो छ 4 नम्बर कार्बनमा के छ ब्रोमो छ त्यही भएर हामीले के लेख्छौँ 4 ब्रोमो हामीसँग सब्स्टिट्युएन्ट त के छ सिएल पनि त एज अ सब्स्टिट्युएन्ट हो नि त हामीले ब्रोमो त गर्यो 4 नम्बर कार्बनमा के छ ब्रोमो छ अब हामीसँग बाँकी त सिएल पनि छ नि एज अ सब्स्टिट्युएन्ट अब कति नम्बर कार्बनमा सिएल छ 3 नम्बर कार्बनमा के छ सिएल छ 4 ब्रोमो 3 क्लोरो हामीले के सक्यौँ हामीले प्रेफिक्सको काम सक्यौँ हेरौँ है हामी कसरी जाने हामीले प्रेफिक्सको काम सक्यौँ हामी प्रेफिक्स पछि केमा जान्छौँ वर्ड रुटमा जान्छौँ हामी प्रेफिक्स पछि केमा जान्छौँ वर्ड रुटमा जान्छौँ वर्ड रुटले केलाई इन्डिकेट गर्छ मैले अघि भनिसकेको छु वर्ड रुटले हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा नम्बर अफ कार्बन कति छ त्यो कुरालाई इन्डिकेट गर्छ हामीले यसमा हेरौँ हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा कतिवटा कार्बन छ 5वटा कार्बन छ इट मिन्स यहाँ के आउनु पर्यो वर्ड रुटमा 10 टा आउनु पर्यो यसपछि हामी केमा जान्छौँ प्राइमेरी सफिक्स प्रेफिक्स लेख्यौँ वर्ड रुट लेख्यौँ यसपछि हामी केमा जान्छौँ प्राइमेरी सफिक्सले केलाई इन्डिकेट गर्छ नेचर अफ कार्बन टु कार्बन बोन्डको नेचर कस्तो छ अब यसमा हामी हेऱ्यौँ भने कार्बन टु कार्बन के छ सिंगल बोन्ड छ इट मिन्स स्याचुरेटेड कम्पाउन्ड के छ स्याचुरेटेड छ भने यसको प्राइमेरी सफिक्स के हुन्छ एएन हामीले त्यो लास्ट टाइम अहिले भर्खरै हामी लेखिसकेको छौँ है अब यसपछि हामी केमा जान्छौँ सेकेन्डरी सफिक्स राइट सेकेन्डरी सफिक्सले केलाई इन्डिकेट गर्छ फङ्सनल ग्रुप राइट सेकेन्डरी सफिक्सले केलाई इन्डिकेट गर्छ फङ्सनल ग्रुपलाई इन्डिकेट गर्छ फङ्सनल ग्रुप चाहिँ के छ अल्कोहल छ अल्कोहल एज अ फङ्सनल ग्रुपमा आयो भने यसको सेकेन्डरी सफिक्स के हुन्छ ओएल हुन्छ मैले भनिरहेको छु फङ्सनल ग्रुप नचिनिकिन सेकेन्डरी सफिक्स नजानिकिन फङ्सनल ग्रुपको स्ट्रक्चर नचिनिकिन नबनाइकिन त्यो नहेरिकिन हामीले आइयुपिसी नेमिङ गर्नु सक्दैन लास्ट टाइम अघि मैले देखाएको चाहिँ जुन टेबल छ त्यो टेबलको चाहिँ कम्प्लिट एनालाइसिस गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ है अब हाम्रो यो सेकेन्डरी सफिक्स के छ ओएल छ राइट अल्कोहल एज अ फङ्सनल ग्रुप छ भने सेकेन्डरी सफिक्स के हुन्छ ओएल छ अब यो ओएल पनि कति नम्बर कार्बनमा छ त्यसको पोजिसन हामी मेन्सन गर्नु पर्यो कति नम्बर कार्बनमा ओएल छ द्याट इज 2 नम्बर कार्बनमा के छ ओएल छ त्यही भएर यहाँ के लेख्छौँ हामी 2 ओएल र फाइनली हामीले यति कुरा लेखिसकेपछि हामी प्रेफिक्स लेख्यौँ वर्ड रुट लेख्यौँ प्राइमेरी सफिक्स लेख्यौँ सेकेन्डरी सफिक्स लेख्यौँ यो कुरा लेखिसकेपछि अब हामीले यदि सेकेन्डरी सफिक्स एउटा कुरा याद गर्नुपर्छ है ध्यान दिएर सुन्नु यदि सेकेन्डरी सफिक्स
यदि सेकेन्डरी सफिक्स चाहिँ भवेल लेटरबाट आउँछ भने यहाँ आइरहेको छ यदि सेकेन्डरी सफिक्स भवेल लेटरबाट आउँछ भने प्राइमेरी सफिक्सको ई चाहिँ के हुन्छ क्यान्सल हुन्छ मैले के भने यदि सेकेन्डरी सफिक्स भवेल लेटरबाट आउँछ भने द्याट इज वेल भवेल लेटरबाट आइरहेको छ आउँछ भने प्राइमेरी सफिक्सको ई चाहिँ के हुन्छ क्यान्सल हुन्छ र फाइनल्ली हामीले के गर्छौँ यो सबै टर्मलाई विदाउट गिभिङ एनी स्पेस नदिइकन हामीले के गर्छौँ एकै ठाउँमा लेख्छौँ ल यसको नाम भनौँ त के हुन्छ 4 ब्रोमो 3 क्लोरो पेन्ट 10 2 ओयल यो कम्पाउन्डको नाम के भयो 4 ब्रोमो 3 क्लोरो पेन्टेन 2 ओयल यसरी हामीले के गर्छौँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नेमिङ गर्छौँ कपी गर्नु छ भने कपी गर्ने है अब यसै गरी हामीले एल्कोहलकै थोरै एक दुईवटा इक्जाम्पलहरू हेरौँ हामीले प्रत्येक फङ्सनल ग्रुपको के गर्छौँ इक्जाम्पल हेर्दै हामीले आइपिसी नेमिङ चाहिँ कम्प्लिट गर्छौँ अब यसपछि अर्को एउटा इक्जाम्पल हेरौँ CH3 C CH3 CH3 OH अब हामीले यसमा फङ्सनल ग्रुप त के छ अल्कोहलको फङ्सनल ग्रुप छ द्याट इज OH राइट यसमा फङ्सनल ग्रुप चाहिँ के को छ अल्कोहलको फङ्सनल ग्रुप छ द्याट इज OH अब यसमा चाहिँ हामीले लङ्गेस्ट कार्बन चेन लिनु पर्यो हेर है हामीले लङ्गेस्ट कार्बन चेन कसरी लिने कार्बन टु कार्बन पछि कार्बन टु कार्बनको कन्टिन्युअस चेनलाई के भन्छ लङ्गेस्ट कार्बन चेन भन्छ कार्बन पछि कार्बन छ हामीले कसरी गर्ने कसैले कन्फ्युजन छ यो कुरामा भने पनि ध्यान दिएर हेर्ने है हामीले लङ्गेस्ट कार्बन चेन लिन जान्नु पर्यो कार्बन पछि के छ कार्बन छ राइट आइरहेको छ कार्बन पछि कार्बन यसपछि पनि कार्बन छ नि त हामी तल आउँ यसपछि पनि के छ कार्बन छ हामी माथि जाउँ यसपछि पनि के छ एउटै कार्बन छ इट मिन्स यसमा लङ्गेस्ट कार्बन चेन कति मेम्बरको छ हामीले यो कार्बन लिन पाउँदैनौँ कसैले कन्फ्युजन हुनसक्छ होला सर हामीले यो कार्बन किन नलिने भन्ने कुरा कसैले कन्फ्युजन छ भने हामीले भनिसकेको छौँ वर्ड रुटमा चाहिँ हामीले के गर्छौँ कार्बन टु कार्बनको कन्टिन्युअस चेन लिन्छौँ राइट कार्बन पछि कार्बन विदाउट ब्रेक नगरिकन हामीले के गर्छौँ कन्टिन्युअस चेन लिन्छौँ कार्बन पछि कार्बन हामी यो लिन खोज्यो भने त के हुन्छ चेन ब्रेक भयो नि त त्यही भएर हामीले यो लिँदैनौँ कार्बन टु कार्बनको कन्टिन्युअस चेन त्यो पनि लङ्गेस्ट कार्बन चेन है अब हामीले यसलाई नम्बरिङ गर्नु पर्यो यसमा लङ्गेस्ट कार्बन चेन कति मेम्बरको देखियो 3 मेम्बरको लङ्गेस्ट कार्बन चेन कति मेम्बरको छ 3 यसलाई हामीले के गर्नु पर्यो नम्बरिङ गर्नु पर्यो नम्बरिङ गर्दाखेरि हामीले यो अर्डर थाहा हुनु पर्यो मैले भनिरहेको छु हामीले यो अर्डर जान्नु पर्यो यो अर्डर जाने पनि हामीले नम्बरिङ गर्नु केही पनि गाह्रो छैन हामीले नम्बरिङ गर्नु पर्यो अब नम्बरिङ गर्दाखेरि चाहिँ अब हामीसँग फङ्सनल ग्रुप छ फङ्सनल ग्रुप छ भने हामीले फङ्सनल ग्रुपलाई चाहिँ के गर्नु पर्यो सर्टेस्ट डिस्टेन्समा राखेर के गर्नु पर्यो नम्बरिङ गर्नु पर्यो राइट हामीले के गर्नु पर्यो फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुप कन्टेनिङ कार्बनलाई सर्टेस्ट डिस्टेन्समा राखेर के गर्नु पर्यो हामी नम्बरिङ गर्नु पर्यो र नम्बरिङ गर्दाखेरि अब हामी यताबाट गए पनि 2 नम्बर कार्बनमा के छ OH छ तलबाट गए पनि के छ 2 नम्बर कार्बनमै OH छ इट मिन्स यसमा हामी जताबाट जान पनि सक्छौँ ल हेरौँ है हामीले के गर्यौँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नेमिङ गर्दाखेरि पहिला हामीले के गर्छौँ कार्बन टु कार्बनको कन्टिन्युअस चेन लिन्छौँ र त्यसलाई हामी के गर्छौँ नम्बरिङ गर्छौँ मैले पनि के गरेँ कार्बन टु कार्बनको कन्टिन्युअस चेन लेखेँ र यसलाई हामी नम्बरिङ गर्यौँ मैले के भनेको छु हामीले नम्बरिङ गरिसकेपछि कार्बन टु कार्बनको चेन लेखिसकेपछि चेनभन्दा बाहिर हामीले लेखेको लङ्गेस्ट कार्बन चेनभन्दा बाहिर फङ्सनल ग्रुप छोडेर जे जति आउँछ त्यो के हो सब्स्टिट्युएन्ट राइट हामीले लेखेको लङ्गेस्ट कार्बन चेनभन्दा बाहिर फङ्सनल ग्रुप छोडेर यो OH के हो फङ्सनल ग्रुप यो छोडेर आएको के हो सब्स्टिट्युएन्ट हो इट मिन्स यो केसमा हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा फङ्सनल ग्रुप छोडेर आएको सब्स्टिट्युएन्ट के छ CH3 छ राइट CH3 एज अ सब्स्टिट्युएन्टमा आयो भने हामी के लेख्छौँ हामीले लेखिसकेको छौँ CH3 एज अ सब्स्टिट्युएन्टमा आयो भने के हुन्छ मिथाइल हुन्छ CH3 एज अ सब्स्टिट्युएन्टमा आयो भने हामी के लेख्छौँ मिथाइल लेख्छौँ अब हामीले यो मिथाइल लेख्दै गर्दाखेरि कति नम्बर कार्बनमा मिथाइल छ हामी प्रेफिक्समा के लेख्छौँ मिथाइल लेख्छौँ हामीले नेमिङ गर्दाखेरि प्रेफिक्स छ भने के गर्छौँ प्रेफिक्सलाई सबैभन्दा अगाडि लेख्छौँ प्रेफिक्स कति नम्बर कार्बनमा छ 2 नम्बर कार्बनमा छ र प्रेफिक्स के हो मिथाइल हो भने हामीले के लेख्नु पर्यो प्रेफिक्समा 2
मिथाइल नम्बर पछि अल्फाबेट आउँछ भने हामी के दिन्छौँ ड्यास दिन्छौँ हामीले दिइरहेको छौँ नम्बर पछि अल्फाबेट आउँछ भने हामी के दिन्छौँ ड्यास दिन्छौँ यो के हो त भन्दाखेरि प्रेफिक्स हो है प्रेफिक्स भनेको के त हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर फङ्सनल ग्रुप छोडेर जे जति आउँछ त के हो प्रेफिक्स हो हामीले यसरी बुझ्नु पर्यो यो प्रेफिक्स लेखिसकेपछि हामी केमा जान्छौँ वर्ड रुट अब हामीलाई थाहा छ यो हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा कतिवटा कार्बन छ तीनवटा कार्बन छ तीनवटा कार्बन छ भने हाम्रो वर्ड रुट चाहिँ के हुने भयो त प्रप राइट अब यसको प्राइमेरी सफिक्समा जाऊ प्राइमेरी सफिक्सले केलाई इन्डिकेट गर्छ इट इन्डिकेट वेदर द गिभन अर्ग्यानिक कम्पाउन्ड इज स्याचुरेटेड अर नट यसले केलाई इन्डिकेट गर्छ कार्बन टु कार्बनको बोन्डको नेचर कस्तो छ सिंगल बोन्ड छ स्याचुरेटेड छ राइट यसमा के छ सिंगल बोन्ड छ इट मिन्स इट इज स्याचुरेटेड छ भने प्राइमेरी सफिक्स के हुन्छ ए नै हुन्छ अनि यसपछि हामी के बताउँछौँ सेकेन्डरी सफिक्स राइट सेकेन्डरी सफिक्सले केलाई इन्डिकेट गर्छ इट इन्डिकेट्स द फङ्सनल ग्रुप यसले केलाई इन्डिकेट गर्छ फङ्सनल ग्रुपलाई इन्डिकेट गर्छ र यसमा फङ्सनल ग्रुप चाहिँ के छ ओएच छ यसमा फङ्सनल ग्रुप के छ ओएच छ ओएच एज अ फङ्सनल ग्रुप छ भने हामीले सेकेन्डरी सफिक्स के लेख्छौँ ओएल लेख्छौँ र कति नम्बर कार्बनमा ओएल छ 2 नम्बर कार्बनमा के छ ओएल छ हामी के लेख्छौँ 2 ओएल लेख्छौँ सेकेन्डरी सफिक्स केबाट आइरहेको छ भावेल लेटरबाट आएको छ भने प्राइमेरी सफिक्सको ई चाहिँ के हुन्छ क्यान्सल हुन्छ र फाइनली यो कम्पाउन्डको नाम के हुन्छ 2 मिथाइल प्रोपेन प्रोपेनको ई क्याटियो प्रोपेन 2 ओएल हामीले के गरौँ यसरी लेखिसकेपछि हामीले यो टर्महरूलाई विदाउट गिभिङ एनी स्पेस नदिकिन हामीले के गर्छौँ यसरी लेख्छौँ एन्ड दिस इज द आइपिएसी नेम अफ गिभन कम्पाउन्ड अब यसमा हेरौँ है अब यसमा चाहिँ हामीले के हेर्नु पर्यो त लङ्गेस्ट कार्बन चेन हामीले के खोज्नु पर्यो लङ्गेस्ट कार्बन चेन इन्क्लुडिङ द फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुप कन्टेनिङ कार्बन के हुनु पर्यो इन्क्लुड हुनु पर्यो वर्ड रुटले केलाई इन्डिकेट गर्छ त भन्दाखेरि द लङ्गेस्ट पोसिबल चेन अफ कार्बन एटम द लङ्गेस्ट पोसिबल कन्टिन्युअस चेन अफ कार्बन एटम इन्क्लुडिङ द फङ्सनल ग्रुप एन्ड द मल्टिपल बन्ड हाम्रो लङ्गेस्ट कार्बन चेन केलाई मान्छौँ त भन्दाखेरि लङ्गेस्ट कार्बन चेन मिन्स द लङ्गेस्ट पोसिबल कन्टिन्युअस चेन अफ कार्बन एटम द लङ्गेस्ट पोसिबल कन्टिन्युअस चेन अफ कार्बन एटम इन्क्लुडिङ द फङ्सनल ग्रुप इन्क्लुड हुनु पर्यो हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा के इन्क्लुड हुनु पर्यो फङ्सनल ग्रुप कन्टेनिङ कार्बन इन्क्लुड हुनु पर्यो यदि मल्टिपल बोन्ड छ भने मल्टिपल बोन्ड पनि के हुनु पर्यो इन्क्लुड हुनु पर्यो हामीले फङ्सनल ग्रुप कन्टेनिङ मल्टिपल बोन्ड छ भने मल्टिपल बोन्ड कन्टेनिङ लङ्गेस्ट कार्बन चेन लिन्छौँ हेर्नु है हामीले वर्ड रुट भनेको के त द लङ्गेस्ट पोसिबल कन्टिन्युअस चेन अफ कार्बन एटम इन्क्लुडिङ द फङ्सनल ग्रुप एन्ड मल्टिपल बोन्ड हामीले त्यस्तो चेन लिनु पर्यो जसमा के आउनु पर्यो फङ्सनल ग्रुप पनि आउनु पर्यो र मल्टिपल बोन्ड छ भने मल्टिपल बोन्ड पनि आउनु पर्यो यदि मैले यहाँ हेरौँ है हामी लङ्गेस्ट कार्बन चेन खोज्दैछौँ भने कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन खोज्दैछौँ भने यो देखिरहेको हुन्छ हाम्रो लङ्गेस्ट कार्बन चेन हेर्नु है हामीले लङ्गेस्ट कार्बन चेन खोज्दै गर्दाखेरि लङ्गेस्ट कार्बन चेन यो देखिरहेको हुन्छ तर हामीले के भनेको छौँ द लङ्गेस्ट पोसिबल चेन अफ कार्बन एटम इन्क्लुडिङ द फङ्सनल ग्रुप एन्ड मल्टिपल बोन्ड तर हामीले के गरिरहेको छौँ हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा फङ्सनल ग्रुपको कन्टेनिङ कार्बन त इन्क्लुड भएको छ तर मल्टिपल बोन्ड के भइरहेको छैन इन्क्लुड भइरहेको छैन तर हामीले के गर्नु पर्यो लङ्गेस्ट कार्बन चेन कसलाई मान्छौँ त्यसमा फङ्सनल ग्रुप कन्टेनिङ कार्बन छ भने त्यो पनि इन्क्लुड हुनु पर्यो मल्टिपल बोन्ड छ भने त्यो डबल बोन्ड ट्रिपल बोन्ड पनि के हुनु पर्यो चेनमा इन्क्लुड हुनु पर्यो त्यही भएर हामीले यसरी हेर्दाखेरि 5 भए पनि यसलाई चाहिँ हामीले के मान्न सक्दैनौँ लङ्गेस्ट कार्बन चेन मान्न सक्दैनौँ किनकि लङ्गेस्ट कार्बन चेन हामी कसलाई मान्छौँ द लङ्गेस्ट कार्बन चेन मिन्स द लङ्गेस्ट पोसिबल कन्टिन्युअस चेन अफ कार्बन एटम इन्क्लुडिङ द फङ्सनल ग्रुप एन्ड मल्टिपल बोन्ड र फङ्सनल ग्रुप के हुनु पर्यो इन्क्लुड भएको चाहिँ हामीले के लिन्छौँ लङ्गेस्ट कार्बन चेन लिन्छौँ त्यही भएर हामी उता नगएर हामी कता आउँछौँ यता आउँछौँ हामीले सधैँ लङ्गेस्ट कार्बन चेन मात्रै लिने कुरा मात्रै हुँदैन हामी लङ्गेस्ट कार्बन चेन लिँदै गर्दाखेरि फङ्सनल ग्रुप कन्टेनिङ कार्बन पनि आउनु पर्यो
र त्यसमा चेनमा मल्टिपल बोन्ड छ भने मल्टिपल बोन्ड पनि के हुनु पर्यो इन्क्लुड हुनु पर्यो यो कुरा चाहिँ ध्यान दिनुपर्छ है हामीले यहाँनिर चाहिँ कहिलेकाहीँ मिस्टेक गर्न सक्छौँ हामीले धेरै मिस्टेक गर्ने के हुनसक्छ त हामीले लङ्गेस्ट कार्बन चेन लिने भनेर हामीले यसैलाई नै के गरिरहेको हुन्छौँ लङ्गेस्ट कार्बन चेन लिइरहेको हुन्छौँ अब हामीले नम्बरिङ गर्नु पर्यो हेर्नु है यसले धेरै कुरा सिकाउँछ हामीलाई यो इक्जाम्पलले अब हामीले नम्बरिङ गर्नु पर्यो नम्बरिङ गर्दाखेरि हाम्रो प्रायोरिटी अर्डरमा चाहिँ के छ सबैभन्दा अगाडि के छ फङ्सनल ग्रुप छ भनिसकेपछि फङ्सनल ग्रुप कन्टेनिङ कार्बनलाई सर्टेस्ट डिस्टेन्समा राखेर के गर्नु पर्यो हामीले नम्बरिङ गर्नु पर्यो राइट अब फङ्सनल ग्रुप कन्टेनिङ कार्बनलाई सर्टेस्ट डिस्टेन्समा राखेर नम्बरिङ गर्नु पर्यो भनिसकेपछि हाम्रो सर्टेस्ट डिस्टेन्समा नम्बरिङ गर्नको लागि अब हामी यताबाट जाने कि यहाँबाट जाने हामीले यहीँबाट जानु पर्यो किनकि फङ्सनल ग्रुप कन्टेनिङ कार्बनलाई सर्टेस्ट डिस्टेन्स दिनु पर्यो हामी यहीँबाट नम्बरिङ गर्छौँ यो 1 भयो यो 2 भयो यो 3 भयो यो के भयो 4 भयो हेरौँ है हामीले के गर्यौँ लङ्गेस्ट कार्बन चेन इन्क्लुडिङ द फङ्सनल ग्रुप एन्ड मल्टिपल बोन्ड यदि मल्टिपल बोन्ड छ फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुप कन्टेनिङ मल्टिपल बोन्ड कन्टेनिङ लङ्गेस्ट कार्बन चेन लिन्छौँ र यसरी हामीले के गर्यौँ लङ्गेस्ट कार्बन चेन लिग्यौँ र यसको पनि हामीले के गर्यौँ नम्बरिङ गर्यौँ नम्बरिङ हामीले के को बेसिसमा गर्यौँ प्रायोरिटी अर्डर फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुपलाई सर्टेस्ट डिस्टेन्समा राखेर के गर्यौँ हामीले नम्बरिङ गर्यौँ र नम्बरिङ गरिसकेपछि हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर मैले भनिरहेको छु प्रेफिक्स भनेको के त हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर फङ्सनल ग्रुप छोडेर जे जति आउँछ त्यो के सब्स्टिट्युएन्ट हो राइट फङ्सनल ग्रुप छोडेर जे जति आउँछ त्यो के सब्स्टिट्युएन्ट हो हामीले हेरौँ हाम्रो लङ्गेस्ट कार्बन चेन के छ यो छ यो लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर के छ द्याट इज CH3 एन्ड C2H5 छ कि छैन हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर दुईटा ग्रुप छ एउटा के छ CH3 द्याट इज मिथाइल अर्को के छ C2H5 त्यो के छ इथाइल छ एउटा के छ मिथाइल छ अर्को के छ सब्स्टिट्युएन्ट इथाइल छ अब प्रेफिक्समा त के आयो मिथाइल र इथाइल आयो हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर के आएको छ मिथाइल र इथाइल आएको छ हामीसँग प्रेफिक्स कतिवटा भयो हामीसँग सब्स्टिट्युएन्ट कतिवटा भयो दुईवटा भयो एउटा के छ मिथाइल छ अर्को के छ इथाइल छ यदि प्रेफिक्स दुईवटा भन्दा धेरै छ भने दुईवटा अथवा दुईवटा भन्दा धेरै छ भने हामी कसरी जान्छौँ हामी अल्फाबेटिकली जान्छौँ जुन अल्फाबेटिकली अगाडि आउँछ त्यसैलाई नै हामी सबैभन्दा अगाडि के गर्छौँ नेमिङ गर्छौँ इट मिन्स यो केसमा के आइरहेको छ इथाइल मिथाइल र इथाइलमा कुन अल्फाबेटिकली अगाडि आउँछ इथाइल राइट इथाइल अगाडि आउँछ भने कति नम्बर कार्बनमा इथाइल छ त 3 नम्बर कार्बनमा के छ इथाइल छ भने हामी के लेख्नु पर्यो प्रेफिक्समा 3 इथाइल लेख्नु पर्यो हाम्रो प्रेफिक्स अझै सकिएको छैन राइट 3 नम्बर कार्बनमा इथाइल छ 2 नम्बर कार्बनमा के छ मिथाइल छ 3 इथाइल 2 मिथाइल यो के हो त हाम्रो प्रेफिक्स हो यसपछि हामी केमा जान्छौँ वर्ड रुट राइट हामीले प्रेफिक्स लेख्यौँ हामी केमा जान्छौँ वर्ड रुट भनेर जान्छौँ वर्ड रुटले केलाई इन्डिकेट गर्छ इट इन्डिकेट्स द नम्बर अफ कार्बन इन मेन चेनमा नम्बर अफ कार्बन कति छ त हामीले हेरौँ 1 2 3 4 चारवटा कार्बन छ भने हाम्रो वर्ड रुट के हुन्छ ब्युट हुन्छ यसको प्राइमेरी सफिक्स जाउँ कार्बन टु कार्बन के छ स्याचुरेटेड छ कि अनस्याचुरेटेड छ हामीले त्यो कुरा इन्डिकेट गर्न खोज्छ प्राइमेरी सफिक्सले केलाई इन्डिकेट गर्छ वेदर द गिभन अर्ग्यानिक कम्पाउन्ड इज स्याचुरेटेड अर नट गिभन अर्ग्यानिक कम्पाउन्ड स्याचुरेटेड छ कि छैन हामीले हेऱ्यौँ स्याचुरेटेड छैन डबल बोन्ड आइरहेको छ इट मिन्स द गिभन कम्पाउन्ड इज अनस्याचुरेटेड यो कम्पाउन्ड के छ अनस्याचुरेटेड छ राइट अब यसमा हामीले के लेख्नु पर्यो अनस्याचुरेटेड विथ 1 डबल बोन्ड एउटा मात्रै डबल बोन्ड छ अनस्याचुरेटेड विथ 1 डबल बोन्ड 1 डबल बोन्ड छ भने के लेख्नु पर्यो इएनई लेख्नु पर्यो हामीले अहिले लेखिसकेको छौँ हामीले प्राइमेरी सफिक्समा यो कुरा लेखिसकेको छौँ यदि अनस्याचुरेटेड विथ 1 डबल बोन्ड हुन्छ भने के हुन्छ इएनई र हामीले यो इएनई को पोजिसन कति नम्बर कार्बनमा छ त्यो कुरा पनि हामीले के गर्नु पर्यो इन्डिकेट गर्नु पर्यो राइट अब यो प्राइमेरी सफिक्सले केलाई इन्डिकेट गर्छ नेचर अफ कार्बन टु कार्बन बोन्ड डबल बोन्ड छ अनस्याचुरेटेड छ विथ 1 डबल बोन्ड द्याट इज इएनई अनि कति नम्बर कार्बनमा डबल बोन्ड छ त 3 नम्बर कार्बनमा डबल बोन्ड छ कसैले लाग्न सक्छ होइन सर 4 नम्बर कार्बनमा पनि डबल बोन्ड छ भन्ने कुरा हुनसक्छ राइट हुन हो 4 नम्बर कार्बनमा पनि डबल बोन्ड नै छ तर हामीले कसलाई लिन्छौँ सुरुकोलाई लिन्छौँ 3 नम्बर कार्बनमा नै के छ डबल बोन्ड छ भने हामीले के लिनु पर्यो 3 इएनई लेख्नु पर्यो हामी यो कुरामा क्लियर हुनु पर्यो 3 इएनई अब यसको सेकेन्डरी सफिक्स लेख्नु पर्यो सेकेन्डरी सफिक्स हामी लेख्दाखेरि यसले केलाई इन्डिकेट गर्छ फङ्सनल ग्रुपलाई इन्डिकेट गर्छ फङ्सनल ग्रुप चाहिँ यसमा के छ OH छ द्याट इज के भयो ओया
यो ओएल कति नम्बर कार्बनमा छ 1 नम्बर कार्बनमा छ ओएल आयो र सेकेन्डरी सफिक्स केबाट आइरहेको छ भावेल लेटरबाट आएको छ यदि सेकेन्डरी सफिक्स चाहिँ भावेल लेटरबाट आउँछ भने प्राइमरी सफिक्सको ई चाहिँ के हुन्छ क्यान्सल हुन्छ मैले के भने सेकेन्डरी सफिक्स यदि भावेल लेटरबाट आउँछ भने प्राइमरी सफिक्सको ई चाहिँ के हुन्छ क्यान्सल हुन्छ र यो कम्पाउन्डको नाम के हुन्छ 3 इथाइल 2 मिथाइल ब्यूट 3En1 oil. The given compound is 3 ethyl 2 methyl 3 ethyl 2 methyl but 3En1 oil. यसपछि अर्को एउटा इक्जाम्पल हेरौँ CH2 मैले अल्कोहलकै लिइरहेको छु अहिलेसम्म अल्कोहल एज अ फङ्सनल ग्रुप नै लिइरहेको छु र यसमा हेरौँ है अब यसमा के छ त भन्दाखेरि दुईवटा फङ्सनल ग्रुप छ द्याट इज सेम फङ्सनल ग्रुप दुईवटा छ अल्कोहलको सेम फङ्सनल ग्रुप के छ दुईवटा छ OH छ OH छ अब यसमा चाहिँ हामीले पहिलो कुरा के गर्नु पर्यो कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन लिनु पर्यो कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन कति मेम्बरको छ होला हामीले सजिलै बताउन सक्छौँ यसमा कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन कति मेम्बरको छ 2 यसलाई नम्बरिङ गर्दाखेरि जताबाट नम्बरिङ गरे पनि कुरा एउटै हो किनकि OH दुवैसँग छ मैले के भनेको छु हामीले पहिला लङ्गेस्ट कार्बन चेन लिन्छौँ लङ्गेस्ट कार्बन चेन लिगिसकेपछि यसलाई हामी के गर्छौँ नम्बरिङ गर्छौँ हामी नम्बरिङ पनि गर्यौँ नम्बरिङ गरिसकेपछि हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर फङ्सनल ग्रुप छोडेर केही आएको छ कि छैन हामी त्यो कुरा हेर्छौँ हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर फङ्सनल ग्रुप छोडेर केही पनि आएको छैन आएको छ हेर त फङ्सनल ग्रुप छोडेर केही आएको छ यो OH पनि के हो फङ्सनल ग्रुप हो यो OH पनि के हो फङ्सनल ग्रुप हो फङ्सनल ग्रुप छोडेर केही आएको छ केही पनि आएको छैन भने हामीसँग के छैन सब्स्टिट्युएन्ट छैन हामीले के बुझ्नु पर्यो हामीसँग सब्स्टिट्युएन्ट छैन अब हामीसँग प्रेफिक्स छैन राइट अब हामी केमा जान्छौँ त हामी डाइरेक्ट केमा जान्छौँ वर्ड रुटमा जान्छौँ प्रेफिक्स छैन भने हामी केमा जान्छौँ वर्ड रुटमा जान्छौँ वर्ड रुटमा हामी के लेख्छौँ दुईवटा कार्बन छ इथ वर्ड रुटमा हामी के लेख्छौँ दुईवटा कार्बन छ इथ अब वर्ड रुट पछि हामी केमा जान्छौँ प्राइमरी सफिक्सले केलाई इन्डिकेट गर्छ कार्बन टु कार्बन बन्डको नेचर इट इज सेचुरेटेड यसमा के आउँछ ANE आउँछ र यसको के छ सेकेन्डरी सफिक्स के छ यता हेरौँ है अहिलेको केसमा के थियो अलिकति यहाँ बुझ्नुपर्ने कुरा छ ध्यान दिएर हेरौँ अहिलेको केसमा के छ एउटा मात्रै फङ्सनल ग्रुप थियो हामीले के लेखेको थियौँ OL लेखेको थियौँ यो केसमा कतिवटा OL छ दुईवटा OL छ यो एउटा OL हो यो अर्को OL हो इट मिन्स के छ डाई OL छ के छ दुईवटा OL छ डाई OL छ यसमा के छ दुईवटा OL छ सेकेन्डरी सफिक्समा के हुन्छ दुईवटा OL छ डाई OL आयो राइट जहिले पनि हामीले आइयुपिएसी नेमिङ गर्दाखेरि यदि डाई ट्राई आउँछ भने डाई छ भने दुईवटा नम्बर हुनैपर्छ ट्राई छ भने तीनवटा नम्बर हुनैपर्छ अब यसमा चाहिँ हामी हेऱ्यौँ भने डाइअल छ दुईवटा OL छ भने डाई छ भने दुईवटा नम्बर चाहियो ट्राई छ भने तीनवटा नम्बर चाहियो डाई छ भने दुईवटा नम्बर चाहियो अब दुईवटा नम्बर के हुनसक्छ 1 and 2 1 नम्बर कार्बनमा पनि OL छ 2 नम्बर कार्बनमा पनि के छ OL छ इट मिन्स 1, 2 डाई OL अब यसमा थोरै फरक कुरा के छ त भन्दाखेरि यसो बुझौँ है यदि सेकेन्डरी सफिक्स के छ भावेल लेटरबाट आएको हुन्छ OL आएको छ यसमा ध्यान दिएर हेरौँ यदि कुनै पनि गिभन अर्ग्यानिक कम्पाउन्डमा सेम फङ्सनल ग्रुप दुईटा भन्दा धेरै आउँछ भने हेरौँ है यसमा के छ नट डिफरेन्ट सेम फङ्सनल ग्रुप राइट सेम फङ्सनल ग्रुप आइरहेको छ दुईटा आएको छ दुईटा भन्दा धेरै सेम फङ्सनल ग्रुप आउँछ भने त्यो कन्डिसनमा प्राइमरी त्यसको चाहिँ सेकेन्डरी सफिक्स भावेल लेटरबाट आए तापनि हेरौँ है यदि सेम फङ्सनल ग्रुप छ यसको सेकेन्डरी सफिक्स केबाट आएको छ भावेल लेटरबाट आएको छ भने पनि यसले प्राइमरी सफिक्सको ईलाई क्यान्सल गर्दैन मैले के भने कुनै पनि गिभन अर्ग्यानिक कम्पाउन्डमा सेम फङ्सनल ग्रुप दुईवटा भन्दा धेरै आउँछ भने हुने यसको सेकेन्डरी सफिक्स भावेल लेटरबाट आए तापनि प्राइमरी सफिक्सको ई चाहिँ क्यान्सल हुँदैन कन्डिसन के यदि सेम फङ्सनल ग्रुप दुईटा भन्दा धेरै आउँछ भने
इट इज द सेम केस। यो केसमा के छ, सेम फङ्सनल ग्रुप छ, दुईवटा अथवा दुईवटा भन्दा धेरै छ भने के भयो, यसको सेकेन्डरी सफिक्स भावेल लेटरबाट आए पनि प्राइमेरी सफिक्सको ई चाहिँ क्यान्सल हुँदैन भनिसकेपछि यो कम्पाउन्डको नाम के भयो, इथेन 1,2 डायल। यो कम्पाउन्डको नाम के भयो, इथेन 1,2 डायल। सेम यस्तै एउटा अर्को इक्जाम्पल हेरौँ, CH2OH CH2OH। तपाईँहरूलाई थाहा छ यो कम्पाउन्डको नाम चाहिँ कमन नेम के हो, ग्लाइकोल हो। यसको कमन नेम के हुन्छ, ग्लाइकोल हुन्छ। हामीले कमन नेम पनि थोरै हेर्दैछौँ। अब यसमा चाहिँ हामीले नेमिङ गर्नु पर्यो। अब हामीले यो कुराहरू बुझेको छ भने यो सजिलै पनि हामीले यसको नेमिङ गर्न सक्छौँ। तपाईँहरू आफैले नेमिङ गर्न सक्नुहुन्छ यसको, तपाईँहरूले ट्राई गर्नुहोस्। लङ्गेस्ट कार्बन चेन छ, नम्बरिङ गर्नुहोस्। लङ्गेस्ट कार्बन चेन कति मेम्बरको छ, 3 मेम्बरको छ। नम्बरिङ गरौँ 1 2 3, राइट। लङ्गेस्ट कार्बन चेन कति मेम्बरको छ, 3 छ। हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर हामी नम्बरिङ गरिसक्यौँ। लङ्गेस्ट कार्बन चेन हामी नम्बरिङ गरिसक्यौँ। हामीले लिएको यो चेन भन्दा बाहिर फङ्सनल ग्रुप छोडेर कुनै ग्रुप आएको छैन भने त्यो के होइन, सब्स्टिट्युएन्ट होइन। मैले भनिरहेको छु हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर फङ्सनल ग्रुप छोडेर जे जति आउँछ त्यो के सब्स्टिट्युएन्ट हो। तर यो केसमा हेरौँ फङ्सनल ग्रुप छोडेर केही सब्स्टिट्युएन्ट आएको छैन भने डाइरेक्ट हामी केमा जान्छौँ, वर्ड रुटमा जान्छौँ। वर्ड रुटमा के छ, 3वटा कार्बन छ, कार्बन टु कार्बन सिंगल बोन्ड द्याट इज स्याचुरेटेड, कार्बन टु कार्बन सिंगल बोन्ड द्याट इज स्याचुरेटेड ANE। अनि यसको सेकेन्डरी सफिक्स के हुन्छ त भन्दाखेरि सेकेन्डरी सफिक्स हेरौँ है। यसमा के छ, ओएल छ। यो पनि के हो, ओएल हो। यो पनि के हो, ओएल हो। कतिवटा ओएल छ, 3वटा। 2टा छ भने डाई ओएल, 3वटा छ भने के हुनु पर्यो, ट्राई ओएल। अब यो ट्राई ओएल हामीले लेख्दै गर्दाखेरि हामीले के गर्नु पर्यो, 3वटा नम्बर हामीले लेख्नु नै पर्छ। डाई लेख्छौँ भने 2टा, ट्राई लेख्छौँ भने हामी 3वटा नम्बर के हुनसक्छ, 1, 2, 3 ट्राई हो। अब यदि नम्बर पछि नम्बर, मैले यो कुरा भन्न बिर्सेछु, यदि नम्बर पछि नम्बर आउँछ भने हामीले के लेख्छौँ, 1, 2 कमा गरेर लेख्छौँ। यदि नम्बर पछि नम्बर आउँछ भने हामीले के गर्छौँ, कमा दिन्छौँ। यदि नम्बर पछि अल्फाबेट आउँछ भने हामी के दिन्छौँ, ड्यास दिन्छौँ, राइट। नम्बर पछि नम्बर आएको छ, 1, 2 के छ, 3, 1, 2, 3। नम्बर पछि नम्बर आएको छ भने हामी कमा दिन्छौँ र नम्बर पछि अल्फाबेट आएको छ भने हामी के दिन्छौँ, ड्यास दिन्छौँ। मैले के भने कुनै पनि गिभन अर्ग्यानिक कम्पाउन्डमा अहिले के कन्डिसन हो, कुनै पनि गिभन अर्ग्यानिक कम्पाउन्डमा सेम फङ्सनल ग्रुप 2टा भन्दा धेरै आउँछ भने, सेम फङ्सनल ग्रुप 2टा भन्दा धेरै आउँछ भने हुन यसको प्राइमेरी सफिक्स हुन यसको सेकेन्डरी सफिक्स चाहिँ भावेल लेटरबाट आए तापनि प्राइमेरी सफिक्सको ई चाहिँ क्यान्सल हुँदैन। सेम केस, यो केसमा पनि के छ, सेम फङ्सनल ग्रुप 2टा छ। यो केसमा सेम फङ्सनल ग्रुप कतिवटा छ, 3वटा छ। यसको सेकेन्डरी सफिक्स भावेल लेटरबाट आए पनि प्राइमेरी सफिक्सको ई क्यान्सल हुँदैन र यो कम्पाउन्डको नाम के भयो, प्रोपेन 1, 2, 3 ट्रायल। यो कम्पाउन्डको नाम के भयो, प्रोपेन 1, 2, 3 ट्रायल। यसको कमन नेम के हुन्छ, तपाईँहरू सुन्नुभएकै छ। यो कम्पाउन्डको नाम के हो, ग्लिसरल। अर्को इक्जाम्पल हेरौँ, C ट्रिपल बोन्ड C। यहाँ के छ, डबल बोन्ड CH यहाँ के छ, CH2। अब यसमा हेरौँ, अब यो कुनै पनि एउटा अर्ग्यानिक कम्पाउन्ड, सपोज यो एउटा अर्ग्यानिक कम्पाउन्ड हो। यो अर्ग्यानिक कम्पाउन्डको चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि नेमिङ गर्नु पर्यो। नेमिङ गर्दाखेरि हामीले के गर्नु पर्यो, कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन लिनु पर्यो, राइट। कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन लिनु पर्यो। हामीलाई केही गाह्रो नै छैन, स्ट्रेट चेन नै के हो, कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन। हामीले के गर्यौँ, लङ्गेस्ट कार्बन चेन लेख्यौँ। लङ्गेस्ट कार्बन चेन लेखिसकेपछि यसलाई हामी के गर्छौँ, नम्बरिङ गर्छौँ। हामीले भनिसकेको छु पहिलो काम हामी के गर्छौँ, कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन लिन्छौँ, त्यसपछि हामी के गर्छौँ, नम्बरिङ गर्छौँ। हामीसँग 2वटा अप्सन छ, आइदर हामी कताबाट जान सक्छौँ, लेफ्ट टु राइट जान सक्छौँ, अथवा हामी के गर्छौँ, राइट टु लेफ्ट आउन सक्छौँ। अब हामी कताबाट आउने भन्ने कुरा चाहिँ हामीले कसले बताउँछ, यो अर्डरले बताउँछ। हामी कताबाट नम्बरिङ गर्ने त, हामी यहाँ अर्डर देखिरहेको हुनुहुन्छ तपाईँहरूले, या यो अर्डरले बताउँछ हामी कताबाट नम्बरिङ गर्ने। प्रायोरिटी अर्डर कसको आउँछ,
डबल बोन्ड त्यसपछि के आउँछ ट्रिपल बोन्ड। अब हामीले डबल बोन्ड कन्टेनिङ कार्बनलाई सर्टेस्ट डिस्टेन्समा राखेर के गर्नु पर्यो नम्बरिङ गर्नु पर्यो। अब यताबाट जाउँ ट्रिपल बोन्डको कार्बन छ, यताबाट जाउँ डबल बोन्डको कार्बन छ। हाम्रो प्रायोरिटी अर्डर कसको बढी छ डबल बोन्डको बढी छ भने हामी नम्बरिङ कताबाट गर्छौँ यताबाट गर्छौँ 4 5 6। हेरौँ है हामीले के गर्यौँ लङ्गेस्ट कार्बन चेन लियौँ र यसलाई चाहिँ प्रायोरिटी अर्डरको बेसिसमा हामीले के गर्यौँ यसको नम्बरिङ गर्यौँ। डबल बोन्ड कन्टेनिङ कार्बनलाई हामीले के गर्नु पर्यो सर्टेस्ट डिस्टेन्समा राखेर नम्बरिङ गर्नु पर्यो। अब यसमा हेरौँ, अब यसमा चाहिँ हामी हेऱ्यौँ भने अब हामीसँग हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर कुनै पनि सब्स्टिट्युएन्ट छैन। हामी डाइरेक्ट केमा जान्छौँ वर्ड रुटमा जान्छौँ। वर्ड रुटमा जाँदाखेरि हामीले के लेख्छौँ 6वटा कार्बन छ हेक्स लेख्छौँ। तर यसको कन्डिसन फरक छ, 2वटा डबल बोन्ड आउँछ अथवा 3वटा डबल बोन्ड आउँछ भने के हुन्छ हेक्स नभएर हामी के लेख्छौँ यो स्पेशल केस हो, यसमा हामी के लेख्छौँ हेक्सा लेख्छौँ है। अब यसपछि हामी केमा जान्छौँ यसको प्राइमेरी सफिक्समा जान्छौँ। यसपछि हामी केमा जान्छौँ यसको प्राइमेरी सफिक्स। हामीसँग सेकेन्डरी सफिक्स त छँदै छैन, फङ्सनल ग्रुप त छैन, हामी केमा जान्छौँ प्राइमेरी सफिक्समा जान्छौँ। अब प्राइमेरी सफिक्समा जाँदाखेरि पहिले डबल बोन्डलाई लेख्ने कि पहिले ट्रिपल बोन्डलाई लेख्ने भन्ने कुरा हुन्छ। पहिले डबल बोन्डलाई लेख्ने कि हामीसँग डबल बोन्ड पनि छ हामीसँग ट्रिपल बोन्ड पनि छ। दुईटै केले इन्डिकेट गर्छ प्राइमेरी सफिक्सले इन्डिकेट गर्छ। दुईटै कुरालाई केले इन्डिकेट गर्छ प्राइमेरी सफिक्सले नै इन्डिकेट गर्छ। हामीसँग 2वटा डबल बोन्ड छ, एउटा के चाहिँ ट्रिपल बोन्ड छ। हामीले प्राइमेरी सफिक्समा कसलाई अगाडि लेख्ने डबल बोन्ड। डबल बोन्ड कहाँ छ 1 नम्बर कार्बनमा छ, अर्को कहाँ छ 3 नम्बर कार्बनमा छ भने हामीले के लेख्नु पर्यो दुईटा डबल बोन्ड छ अनस्याचुरेटेड विथ 2 डबल बोन्ड। हेरे अनस्याचुरेटेड विथ 2 डबल बोन्ड छ भने एउटा डबल बोन्ड छ इएनई, 2वटा डबल बोन्ड छ भने के हुन्छ डाइ इएनई। अब यसमा के हुने भयो त डाइइन हुने भयो राइट। प्राइमेरी सफिक्समा पहिला डबल बोन्डलाई लेख्छौँ हामी, के आयो डाइइन आयो। डाइइन आउँदाखेरि के भयो 1 नम्बर कार्बनमा डबल बोन्ड छ, अर्को कति नम्बर कार्बनमा डबल बोन्ड छ 3 नम्बर कार्बनमा डबल बोन्ड छ 1,3 डाइइन भयो। अब अझै पनि हाम्रो प्राइमेरी सफिक्स सिद्धिएको छैन किनकि हाम्रो डबल बोन्ड सिद्धि ट्रिपल बोन्ड त अझै बाँकी छ। ट्रिपल बोन्ड कति नम्बर कार्बनमा छ 5 नम्बर कार्बनमा ट्रिपल बोन्ड छ भने के हुन्छ 5YNE। यदि डबल बोन्ड र ट्रिपल बोन्ड आउँछ भने यो अलिकति एक्सेप्सनल केस हो, हामी एक्जाम्पल लेखिरहेको छौँ। यदि डबल बोन्ड ट्रिपल बोन्ड आउँछ भने हो यो ट्रिपल बोन्डको YNE पनि के गर्न सक्छ त भन्दाखेरि प्राइमेरी सफिक्समा भएको यो पनि YNE ले के गर्न सक्छ डबल बोन्डमा भएको डाइइनको ईलाई चाहिँ के गर्न सक्छ क्यान्सल गर्छ। हेर्नु है प्राइमेरी सफिक्सलाई क्यान्सल गर्ने के एउटा भावेल लेटर हो भने अर्को के हो Y पनि हो। एउटा भावेल लेटरले क्यान्सल गर्छ प्राइमेरी सफिक्सको ई, अर्को के हुन्छ यदि यस्तो कन्डिसन आउँछ भने पनि प्राइमेरी सफिक्सको ई चाहिँ के हुन्छ क्यान्सल हुन्छ र फाइनली यो कम्पाउन्डको नाम के हुन्छ हेक्सा 1,3 डाइइन 5YNE। यो अलिकति एक्सेप्सनल केसेस हो। अब यसमा एक्सेप्सनल त नभनौँ, अब सधैँ भावेल लेटरले मात्रै ई काट्छ भन्ने कुरा हुँदैन। यो कन्डिसनमा वाइले पनि के गरिरहेको हुन्छ डाइइनको ईलाई क्यान्सल गरेको हुन्छ। हेक्सा 1,3 डाइइन 5YNE कपी गर्ने है, यो अलिकति एक्सेप्सनल केस हो। यसै गरी अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल अल्कोहलको अर्को इक्जाम्पल हामीले के लियौँ त भन्दाखेरि अब हामी जाउँ इथोरमा जाउँ। हामी अल्कोहलको अलमोस्ट कहाँबाट हामी सिधै आयौँ, अब हामी केमा जान्छौँ इथोरमा जान्छौँ। इथोर एज अ फङ्सनल ग्रुप आयो भने इथोरको फङ्सनल ग्रुप के हो यो हो हामीलाई थाहा छ। इथोरको फङ्सनल ग्रुपको स्ट्रक्चर के हुन्छ ओ। यदि इथोर एज अ फङ्सनल ग्रुपमा आयो भने के हुन्छ यसको नेमिङ हामी कसरी गर्छौँ अल्कोअक्सी अल्केनको फर्मेटमा नेमिङ गर्छौँ है। यो कुरा याद हुनु पऱ्यो, मैले लेखिसकेको छु सेकेन्डरी सफिक्समा। यदि इथोर एज अ फङ्सनल ग्रुप आउँछ भने हामी के गर्छौँ अल्कोअक्सी अल्केनको फर्मेटमा हामी के गर्छौँ नेमिङ गर्छौँ। अब यसको एकदमै सजिलो इक्जाम्पलबाट हामी हेरौँ मैले के गरेँ अक्सिजनको दुवैतिर के छ बोन्ड खाली छ, यो साइडमा के गरेँ मैले CH राखेँ।
मैले के भनेको छु यदि इथोर एज अ फङ्सनल ग्रुप आएको छ भने इथोर एज अ फङ्सनल ग्रुप आएको छ भने हामी के गर्छौँ अल्कोअक्सी अल्केनको फर्मेटमा हामी के गर्छौँ नेमिङ गर्छौँ। अब कसरी गर्ने त भन्दाखेरि यदि यो बिचमा अक्सिजन हुन्थेन भने यदि यो बिचमा अक्सिजन हुन्थेन भने यो कार्बन टु कार्बनको चेन हुन्थ्यो। हेर्नु है यदि यो बिचमा अक्सिजन हुन्थेन भने यो कार्बन टु कार्बनको के हुन्थ्यो चेन हुन्थ्यो। बिचमा आएको अक्सिजनले के गर्यो यो कार्बन टु कार्बनको चेनलाई ब्रेकडाउन गर्यो। बिचमा आएको अक्सिजनले के गर्यो कार्बन टु कार्बनको चेनलाई ब्रेकडाउन गर्यो। ब्रेकडाउन गर्दाखेरि यसले दुईवटा पार्टमा छुट्याइदियो। हेरौँ है यसले के गरिदियो दुईवटा पार्टमा छुट्याइदियो। दुईवटा पार्ट के छ सेम छ। यसले छुट्याएको अक्सिजनले छुट्याएको दुईटा पार्ट के छ सेम छ। द्याट मिन्स यो इथोर के छ त यसले छुट्याएको दुईटा पार्ट के छ सेम छ। मिन्स यो इथोर के हो सिमेट्रिकल। यो इथोर के हो सिमेट्रिकल सिमेट्रिकल इथोर। यो इथोर के हो सिमेट्रिकल इथोर। यदि इथोर सिमेट्रिकल छ भने हामीले के भनेको छौँ यदि इथोर एज अ फङ्सनल ग्रुप आउँछ भने हामीले के कुन फर्मेटमा नेमिङ गर्छौँ अल्कोअक्सी अल्केनको फर्मेटमा नेमिङ गर्छौँ। यदि इथोर एज अ फङ्सनल ग्रुप आउँछ भने हामीले कुन फर्मेटमा नेमिङ गर्छौँ अल्कोअक्सी अल्केनको फर्मेटमा नेमिङ गर्छौँ। राइट अब अक्सिजनले दुईटा पार्टमा छुट्याएको कुनै एउटा पार्टलाई हामीले अल्कोअक्सी मान्छौँ कुनै एउटा पार्टलाई हामीले के मान्छौँ अल्केन मान्छौँ। अक्सिजनले छुट्याएको दुईटा पार्टमध्ये कुनै एउटा पार्टलाई हामीले अल्कोअक्सी मान्छौँ कुनै एउटा पार्टलाई हामीले के मान्छौँ अल्केन मान्छौँ। यदि इथोर सिमेट्रिकल छ भने हामीले हेऱ्यौँ इथोर के छ सिमेट्रिकल छ। यदि इथोर सिमेट्रिकल छ भने यो जुन पार्टले हामीले अल्कोअक्सी माने पनि हुन्छ जुन पार्टले हामीले अल्केन माने पनि हुन्छ। हेरौँ है जुन पार्टले यदि सिमेट्रिकल छ भने यदि इथोर सिमेट्रिकल छ भने जुन पार्टलाई हामीले अल्कोअक्सी माने पनि हुन्छ जुन पार्टलाई हामीले अल्केन माने पनि के हुन्छ कुरा एउटै हुन्छ। अब एउटा कार्बन भएको अल्कोअक्सी हामीले के गर्यो यो पार्टलाई अल्कोअक्सी माने भने यसलाई यसमा कतिवटा कार्बन छ एउटा कार्बन छ। हेरौँ है यो पार्टमा कतिवटा कार्बन छ एउटा कार्बन छ। एउटा कार्बन भएको अल्कोअक्सी के हुन्छ एउटा कार्बन भएको अल्कोअक्सी के हुन्छ एउटा कार्बन भएको अल्कोअक्सी के एउटा कार्बन मिथोक्सी। एउटा कार्बन के एउटा कार्बन छ मिथ अल्कोअक्सीको फर्मेटमा लिएर के भयो मिथोक्सी भनिसकेपछि यो पार्टलाई हामीले के भन्यौँ मिथोक्सी। यो पार्टलाई हामीले के भन्यौँ मिथोक्सी। अनि यसमा के छ एउटा कार्बन छ कार्बनको नम्बर काउन्ट गरौँ यसलाई अल्कोअक्सी अल्केनको फर्मेटमा नेमिङ गरिन्छ भन्ने कुरा थाहा पाऊँ र यसले छुट्याएको दुईटा पार्ट मध्येको हामीले के गरौँ यसको कार्बनको चाहिँ काउन्ट गरौँ। एउटा कार्बन भएको अल्कोअक्सी मिथोक्सी एउटा कार्बन भएको अल्केन चाहिँ के त मिथेन। एउटा कार्बन भएको अल्केन के मिथेन। यो कम्पाउन्डको नाम के भयो मिथोक्सी मिथेन। यो कम्पाउन्डको नाम के भयो मिथोक्सी मिथेन। अथवा यसको कमन नेम यो आइयुपिएसी नेम हो। यसको कमन नेम के हुनसक्छ दुईटा मिथाइल डाइमिथाइल इथर चाहिँ यसको के हो कमन नेम हो है। यसको आइयुपिएसी नेम के मिथोक्सी मिथेन। यसको कमन नेम के हुनसक्छ डाइमिथाइल इथर। अरू एउटा इक्जाम्पल हेरौँ C2H5OCH3। मैले भने यदि बिचमा अक्सिजन हुन्थेन भने यो कार्बन टु कार्बनको चेन हो। यदि बिचमा अक्सिजन हुन्थेन भने यो के हो कार्बन टु कार्बनको चेन हो। बिचमा आएको अक्सिजनले के गरिदिएको छ यो कार्बन टु कार्बनको चेनलाई के गरिदिएको छ ब्रेकडाउन गरिदिएको छ। बिचमा आएको अक्सिजनले के गरेको छ यो कार्बन टु कार्बनको चेनलाई के गरिदिएको छ ब्रेकडाउन गरिदिएको छ। अब यो केसमा अक्सिजनले छुट्याएको दुईटा पार्ट के थियो सेम थियो। इट मिन्स द गिभन इथर इज सिमेट्रिकल। हेरौँ है यसमा अक्सिजनले छुट्याएको दुईटा पार्ट के थियो सेम थियो। त्यही भएर यो इथर के छ सिमेट्रिकल छ। तर यसमा अक्सिजनले छुट्याएको दुईटा पार्ट के छ त डिफ्रेन्ट छ। एउटा मिथाइल एउटा CH3 यो साइडमा एउटा कार्बन छ यो साइडमा के छ दुईवटा कार्बन छ। यसले छुट्याएको दुईटा पार्ट के छ डिफ्रेन्ट छ कि छैन डिफ्रेन्ट छ। दिस मिन्स दिस इथर इज असिमेट्रिकल। यो इथर के छ एसिमेट्रिकल छ। यो इथर के छ एसिमेट्रिकल छ। अब यदि इथर चाहिँ एसिमेट्रिकल छ भने हेरौँ है हामीले यसमा एउटै कुरा बुझौँ। हामीले के कुरा बुझौँ इथर एज अ फङ्सनल ग्रुप आउँछ भने हामी अल्कोअक्सी अल्केनको फर्मेटमा नेमिङ गर्छौँ। यदि इथर सिमेट्रिकल छ हामीले जसलाई जुन पार्टलाई अल्कोअक्सी माने पनि भयो जुन पार्टलाई अल्केन माने पनि भयो। यदि इथर चाहिँ के छ असिमेट्रिकल छ भने
हामीले कुन पार्टलाई एल्कोक्सी मान्ने कुन पार्टलाई अल्केन मान्ने भन्ने कुरा हामीलाई प्रब्लम हुन सक्छ। हामी यो कुरामा क्लियर भयौँ कि जहिले पनि स्मल ग्रुप चाहिँ के हुन्छ अल्कोक्सी हुन्छ, जहिले पनि के हुन्छ स्मल ग्रुप इज अल्कोक्सी। यसमा हेरौँ यो दुईटामा कुन चाहिँ स्मल छ, यो ग्रुप स्मल छ, यो स्मल ग्रुप के अल्कोक्सी, किनकि हामीले के गर्छौँ अल्कोक्सी अल्केनको फर्मेटमा के गर्छौँ नेमिङ गर्छौँ स्मल ग्रुप। याद गरौँ है, यसमा याद गरौँ स्मल ग्रुप चाहिँ के हुन्छ अल्कोक्सी हुन्छ, लार्ज ग्रुप के हुन्छ अल्केन, यो के हुन्छ लार्ज ग्रुप, यो के हुन्छ अल्केन। अब हामीले भन्न सक्छौँ स्मल ग्रुप अल्कोक्सी, यदि इथर एसिमेट्रिकल छ भने स्मल ग्रुप के हुन्छ अल्कोक्सी, लार्ज ग्रुप अल्केन। भने एउटा कार्बन भएको अल्कोक्सी के हुन्छ, यो कम्पाउन्डको नाम तपाईहरु आफै भन्न सक्नुहुन्छ। एउटा कार्बन भएको अल्कोक्सी के हुन्छ मिथोक्सी, दुईटा कार्बन भएको अल्केन के इथेन। अनि यो कम्पाउन्डको नाम के भयो, एउटा कार्बन भएको अल्कोक्सी, पहिला अल्कोक्सी लेख्छौँ अनि अल्केन लेख्छौँ, एउटा कार्बन भएको अल्कोक्सी मिथोक्सी, दुईटा कार्बन भएको अल्केन के त इथेन। यो कम्पाउन्डको नाम चाहिँ के भयो मिथोक्सी इथेन। यो कम्पाउन्डको नाम चाहिँ के भयो मिथोक्सी इथेन। अब यसै गरी अर्को एउटा इक्जाम्पल हेरौँ, C2H5O C2H5 हामी सजिलै भन्न सक्छौँ अक्सिजनलाई छुट्याएका दुईटा पार्ट के छ सेम छ। यो इथर के छ सिमेट्रिकल इथर हो राइट। इथर सिमेट्रिकल छ भने जुन पार्टलाई एल्कोक्सी माने पनि भयो, जुन पार्टलाई अल्केन माने पनि भयो, दुईटा कार्बन भएको अल्कोक्सी इथोक्सी। हेरे इथर सिमेट्रिकल छ, जुन पार्टलाई अल्कोक्सी माने पनि जुन पार्टलाई अल्केन माने पनि कुरा सेम। यदि इथर के छ एसिमेट्रिकल छ भने स्मल ग्रुप जहिले पनि के हुन्छ अल्कोक्सी हुन्छ, लार्ज ग्रुप के हुन्छ अल्केन हुन्छ। अब यसमा हेरौँ स्मल ग्रुप यो केसमा के छ इथर इज सिमेट्रिकल राइट, इथर इज सिमेट्रिकल। त्यही भएर हामीले जुन ग्रुपलाई अल्कोक्सी माने पनि भयो, जुन ग्रुपलाई अल्केन माने पनि भयो, इट मिन्स यो कम्पाउन्डको नाम के भयो इथोक्सी, दुईटा कार्बन भएको एल्कोक्सी इथोक्सी, दुईटा कार्बन भएको अल्केन इथेन। हामीले कार्बनको नम्बर काउन्ट गरौँ, यो कम्पाउन्डको नाम के भयो इथोक्सी इथेन। अर्को एउटा इक्जाम्पल हेरौँ, CH3 CHO CH3। सपोज हामीलाई क्वेसन यसरी आयो, हेरौँ है, हामीलाई क्वेसन यसरी आयो भने हामीले यस्तो क्वेसनहरूलाई कसरी सल्भ गर्ने, यस्तो क्वेसनहरूको हामी नेमिङ कसरी गर्ने एकदमै सजिलो छ, ध्यान दिएर हेरौँ। यदि क्वेसनहरू यसरी ब्राकेटमा आउँछ, यसरी अलिकति गाह्रो स्ट्रक्चर टाइपमा आएको देखिन्छ, ब्रान्चिङमा आएको छैन, यसरी कन्डेन्स टाइपमा चाहिँ स्ट्रक्चर आएको छ भने हामीले के गर्नु पर्यो, ब्राकेट छ भने ब्राकेट पछिको कार्बन लिनु पर्यो। हेरौँ है, ध्यान दिएर हेरौँ, हामीले यदि यस्तो स्ट्रक्चर आएको छ भने हामीले के गर्नु पर्यो ब्राकेट पछिको कार्बन लिनु पर्यो राइट। ब्राकेट पछिको कार्बन लेखौँ, ब्राकेट पछिको कार्बन लेखेँ, कार्बनको कतिवटा बोन्ड हुन्छ चारवटा बोन्ड। हामी सबैलाई थाहा छ कार्बन के हो टेट्राभ्यालेन्ट हो, कार्बनको कतिवटा बोन्ड हुन्छ चारवटा बोन्ड। यसको चारवटा बोन्ड मध्ये यसले के भन्छ, जो ब्राकेट पछिको कार्बनलाई हेरौँ है, ब्राकेट पछिको कार्बनलाई मैले यहाँ लेखेँ, कार्बनको कतिवटा बोन्ड चारवटा बोन्ड, चारवटा बोन्ड मध्ये यसले के भन्छ मेरो दुईटा बोन्डमा मसँग के छ CH3 छ भनिरहेछ है। यसले के भनेको छ CH3 भनेको मेरो चारवटा बोन्ड मध्ये दुईवटा बोन्डमा मेरो के छ CH3 छ, दुईवटा बोन्डमा मेरो के छ CH3 छ। र यसले भने अनुसार नै मैले के गर्ने दुईवटा बोन्डमा के राख्दिएँ मैले CH3 राख्दिएँ। अनि यो कार्बनको एउटा बोन्डमा के छ हाइड्रोजन छ, यसले त्यही भनिरहेको छ मेरो चारवटा बोन्ड मध्ये तीनवटा बोन्डमा के छ दुईटा बोन्डमा CH3 छ, एउटा बोन्डमा हाइड्रोजन छ। अब यो कार्बनको बोन्ड केसँग भयो त यो अक्सिजनसँग भयो, यहाँ के आयो अक्सिजन आयो, यहाँ के आयो CH3 आयो। हेरौँ है, स्ट्रक्चर थोरै फरक भयो। अहिलेको केसमा के थियो ब्रान्चिङ थिएन, यो केसमा के आयो ब्रान्चिङ आयो। अहिलेको केसमा ब्रान्चिङ थिएन, यो केसमा थोरै ब्रान्चिङ आयो। अब यसलाई हामी कसरी नेमिङ गर्ने, यस्तो क्वेसनहरू एक्जाममा फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। अब अक्सिजनसित बन्डिङ छ यो पार्ट, यो ग्रुप, यो चाहिँ स्मल ग्रुप हो, यो के हुन्छ अल्कोक्सी हुन्छ। स्मल ग्रुप त यो के हुन्छ अल्कोक्सी हुन्छ। यो पार्ट के हुन्छ लार्ज ग्रुप हुन्छ, यो के हुन्छ अल्केन हुन्छ। तर यो अल्केन के छ त भन्दाखेरि, यो अल्केन के छ त भन्दाखेरि ब्रान्चिङमा छ। अहिलेको केसमा हामी यदि स्याचुरेटेड छ, यदि चाहिँ के छ ब्रान्चिङ छैन, कार्बन टु कार्बनको सिंगल बोन्ड छ को केसमा हामीले यदि यही स्ट्रक्चर हेरौँ है, मैले यही स्ट्रक्चरलाई मैले के गरेँ त भन्दाखेरि यसरी पनि लेखेँ, यो फरक त फरक हो। हेरौँ है,
अक्सिजनले छुट्याएको दुईटा पार्ट, यो के हो स्मल ग्रुप, यो के हो लार्ज ग्रुप। यो स्मल ग्रुप के हुन्छ अल्को अक्सी, लार्ज ग्रुप के हुन्छ अल्केन हुन्छ। स्मल ग्रुप अल्को अक्सी द्याट इज मिथो अक्सी, यो के भयो तीनवटा कार्बन भएको अल्केन के हुन्छ प्रोपेन। यो कम्पाउन्डको नाम के भयो मिथो अक्सी प्रोपेन। तर यो केस र यो केस फरक छ, हामीले चिन्न जान्नु पर्यो। हेरौँ है, मोलिकुलर फर्मुला सेम छ, मोलिकुलर फर्मुला के हुन्छ सेम हुन्छ, बट द स्ट्रक्चर इज डिफरेन्ट। यसमा के छ कार्बन टु कार्बनको सिंगल बोन्ड चाहिँ स्याचुरेटेड छ, स्याचुरेटेड त यसमा पनि छ, इट मिन्स यसमा ब्रान्चिङ छैन, यसमा के छ ब्रान्चिङ छ भने यसको र यसको नेमिङ सेम हुँदैन। हामीले यो कुरा बुझ्नु पर्यो। यो के भयो अल्को अक्सी हो, यो पार्ट के हो अल्केन हो भने यो अल्केनको हामीले लङ्गेस्ट कार्बन चेन त यही नै हो, तर यसमा लङ्गेस्ट कार्बन चेन के हुन्छ यो हुन्छ कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन। यो OCH3 के हुन्छ एज अ सब्स्टिट्युएन्ट हुन्छ। अब OCH3 के हुन्छ एज अ सब्स्टिट्युएन्ट हुन्छ। नम्बरिङ हामीले कहाँबाट गर्छौँ यहाँबाट गर्छौँ 1 2 3, हामी नम्बरिङ कहाँबाट गर्छौँ यहाँबाट गर्छौँ 1 2 3। अब यो 2 नम्बर कार्बनमा के छ मिथो अक्सी छ, 2 नम्बर कार्बनमा के छ मिथो अक्सी छ। यसको चाहिँ यो कम्पाउन्डको नाम मिथो अक्सी प्रोपेन भयो। हेरौँ है फरक के छ, यो स्ट्रक्चर र यो स्ट्रक्चरमा आउँदाखेरि फरक के, हामीले यसको एनालाइसिस गर्न सक्नु पर्यो। यदि यसरी आउँछ मिथो अक्सी प्रोपेन, यसरी आउँछ के गर्नु पर्यो 2 नम्बर कार्बनमा के छ मिथो अक्सी 2 मिथो अक्सी, यसरी आउँछ भने के भयो 2 मिथो अक्सी प्रोपेन। यो कम्पाउन्डको नाम चाहिँ के भयो 2 मिथो अक्सी प्रोपेन। यसै गरी यसकै एक दुईवटा इक्जाम्पलहरू हेरौँ अझै इथरको। यति भइसकेपछि हामीलाई दुई चारवटा इक्जाम्पल हामी गरिसकेपछि यो लेभलमा सोध्ने क्वेसनहरू हामी सबै क्लियर हुन्छौँ। CH3 होल 3 C O C2H5। सपोज हामीलाई क्वेसन यसरी आयो, यो कम्पाउन्डको नेमिङ गर्नु पर्यो। हेरौँ है क्वेसन कसरी दियो, यसरी दियो, यो कम्पाउन्डको हामीले नेमिङ गर्नु पर्यो भने कसरी गर्ने। मैले भनेको छु ब्राकेट पछिको कार्बन लिने, मैले के भने ब्राकेट पछिको कार्बन लिने। के गर्ने ब्राकेट पछिको कार्बन लिने, यो कार्बन हो लेखेँ मैले, कार्बन लेखेँ। कार्बनको कतिवटा बोन्ड 4वटा बोन्ड, कार्बनको कतिवटा बोन्ड 4वटा बोन्ड, 4वटा बोन्ड मध्ये तीनवटा बोन्डमा मसँग के छ CH3 छ भनिरहेको छ। 4वटा बोन्ड मध्ये 3वटा बोन्डमा के छ CH3 छ भनिरहेको छ भने कार्बन टु अक्सिजनको बोन्ड के हुने भयो सिंगल बोन्ड हुने भयो। यससँग के छ C2H5 भनेको के हो CH2CH3। मैले के गरेँ यो स्ट्रक्चरलाई ब्रान्चिङमा चेन्ज गरेँ है। ब्रान्चिङमा कसरी चेन्ज गर्ने, पहिला हामीले यसलाई केमा चेन्ज गऱ्यौँ ब्रान्चिङमा चेन्ज गरौँ। हामीले के गरौँ यसलाई चेन्ज गऱ्यौँ। अब यसमा चाहिँ यो स्मल ग्रुप हो, यो अल्को अक्सी त हुन्छ। अब यसमा हामीले के गरौँ लङ्गेस्ट कार्बन चेन लेखौँ। कार्बन टु कार्बनको लङ्गेस्ट कार्बन चेन कति मेम्बरको हुन्छ 3 मेम्बरको हुन्छ। ध्यान दिएर हेरौँ है, हामीले के गर्नु पर्यो लङ्गेस्ट कार्बन चेन लिनु पर्यो। लङ्गेस्ट कार्बन चेन लेखिसकेपछि नम्बरिङ गर्नु पर्यो। सब्स्टिट्युएन्ट त के छ 2 नम्बर कार्बनमा छ। हेरौँ है, यताबाट गरे पनि 2 नम्बर कार्बनमा के छ सब्स्टिट्युएन्ट छ, यताबाट गरे पनि 2 नम्बर कार्बनमा के छ सब्स्टिट्युएन्ट छ भने हामी जताबाट नम्बरिङ गर्दा पनि भयो 1 2 3। हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर के आइरहेको छ सब्स्टिट्युएन्ट आइरहेको छ। एउटा के आएको छ इथोक्सी आएको छ, हामीसँग सब्स्टिट्युएन्ट के आएको छ OC2H5 के आएको छ इथोक्सी आएको छ। अर्को के आएको छ CH3 आएको छ मिथाइल आएको छ। हामीसँग त सब्स्टिट्युएन्ट कतिवटा छ 2वटा छ, इथोक्सी छ मिथाइल छ। कुन अगाडि आउँछ त अल्फाबेटिकली हेर्नु पर्यो, कुन अगाडि आउँछ इथोक्सी अगाडि आउँछ राइट। इथोक्सी अगाडि आउँछ भने हामीले कति नम्बर कार्बनमा इथोक्सी छ 2 नम्बर कार्बनमा इथोक्सी छ। प्रेफिक्समा के लेख्नु पर्यो 2 इथोक्सी 2 इथोक्सी। फेरि हामीसँग प्रेफिक्स अझै पनि बाँकी छ, प्रेफिक्स अझै पनि बाँकी छ। 2 नम्बर कार्बनमा के छ मिथाइल छ 2 इथोक्सी 2 मिथाइल 2 इथोक्सी 2 मिथाइल 2 इथोक्सी 2 मिथाइल। अब हामी केमा जान्छौँ वर्ड रुट कतिवटा कार्बन छ 3वटा कार्बन छ प्रोप स्याचुरेटेड छ प्रोपेन। यो कम्पाउन्डको नाम के भयो, यससँग कुनै सेकेन्डरी सफिक्स छ छैन। यो कम्पाउन्डको नाम के भयो 2 इथोक्सी 2 मिथाइल प्रोपेन 2 इथोक्सी 2 मिथाइल प्रोपेन। कपी गर्नुपर्छ, कपी गर्ने है।
यसै गरी अर्को इक्जाम्पल हेरौँ CH3O CH2O CH3 यदि हामीलाई क्वेसन यसरी दियो यसमा हेरौँ है मैले इथरमा आउन सक्ने भेराइटी अफ क्वेसनहरू के हुन सक्छ म सबै क्लियर गर्दैछु इथरमा आउन सक्ने इथर एज अ इक्जाम्पल इथरको स्ट्रक्चर आएको हुन सक्ने जति पनि इक्जाम्पलहरू छ जति पनि पोसिबल क्वेसनहरू छ त्यो सबै हामी क्लियर गर्दैछौँ अब यदि क्वेसनमा चाहिँ दुईवटा अक्सिजन भनेर दिइरहेछ हेरौँ है गिभन मोलिकुलर फर्मुलामा के आइरहेको छ फरक छ यो सबै केसमा हामीले गरेको अगाडिको इक्जाम्पलमा के थियो एउटा मात्रै अक्सिजन थियो तर यो केसमा के छ दुईवटा अक्सिजन आइरहेछ यो केसमा के छ दुईवटा अक्सिजन आइरहेको छ भने हामीले यसको नम्बरिङ कसरी गर्ने दुईवटा अक्सिजन आइरहेको छ भने हामीले यसको नम्बरिङ कसरी गर्ने हामीलाई कन्फ्युज हुन सक्छ के गर्ने होला लाइक सोचौँ त कसरी गर्ने होला यसको यदि दुईवटा अक्सिजन आइदियो भने कसरी गर्ने होला यदि क्वेसनमा दुईवटा अक्सिजन आउँछ भने ध्यान दिएर सुनौँ है यदि गिभन अर्ग्यानिक कम्पाउन्डमा दुईवटा अक्सिजन आइरहेको छ यसरी दुईवटा अक्सिजन आउँछ भने हामीले दुईवटा अक्सिजन बीचको मैले के भने हामीले दुईवटा अक्सिजन बीचको लङ्गेस्ट कार्बन चेन हेर्नुपर्छ यदि क्वेसन यसरी सोध्छ भने हामीले दुईवटा अक्सिजन बीचको के गर्नु पर्यो लङ्गेस्ट कार्बन चेन लिनु पर्यो मैले दुईवटा अक्सिजन बीचको लङ्गेस्ट कार्बन चेन लेखेँ दिस इज द लङ्गेस्ट कार्बन चेन यदि क्वेसनमा दुईवटा अक्सिजन सोध्छ भने हामीले यसको भेराइटीहरू पनि हेरिरहेछौँ यदि क्वेसनमा यसरी सोध्छ भने दुईवटा अक्सिजन बीचको लङ्गेस्ट कार्बन चेन लेखौँ अब नम्बरिङ कताबाट जताबाट नम्बरिङ गरे पनि 1 नम्बर कार्बनमा के छ मिथोक्सी छ हामी जताबाट नम्बरिङ गरे पनि कुरा के भयो एउटै भयो हेरौँ है हामीले के गर्यौँ यदि अक्सिजन दुईवटा छ भने दुईवटा अक्सिजन बीचको लङ्गेस्ट कार्बन चेन लिन्छौँ लङ्गेस्ट कार्बन चेन लेखिसकेपछि यसलाई हामी नम्बरिङ गर्यौँ नम्बरिङ गरिसकेपछि हामीले लिएको लङ्गेस्ट कार्बन चेन भन्दा बाहिर सब्स्टिट्युएन्ट के छ त मिथोक्सी छ द्याट इज OCH3 OCH3 एज अ सब्स्टिट्युएन्टमा आयो भने के हुन्छ हामी लेखेको छौँ लास्ट टाइम प्रिफिक्समा लेखेको छौँ के लेखेको छौँ मिथोक्सी अब कति नम्बर कार्बनमा मिथोक्सी आइरहेको छ डाइमिथोक्सी भयो दुईटा मिथोक्सी आइरहेको छ कति नम्बर कार्बनमा 1,3 डाइ लेख्छौँ भने दुईटा नम्बर चाहियो डाइ लेख्छौँ भने दुईटा नम्बर चाहियो हामीले के गर्नु पर्यो 1,3 डाइमिथोक्सी 1,3 डाइमिथोक्सी अनि के छ यसको वाटरमा कतिवटा कार्बन तीनवटा कार्बन कार्बन टु कार्बन सिंगल बोन्ड स्याचुरेटेड प्रोपेन यो कम्पाउन्डको नाम के भयो 1,3 डाइमिथोक्सी प्रोपेन 1,3 डाइमिथोक्सी प्रोपेन हेर्नु है यस्तै म अर्को एउटा भेराइटी हेर्छु यसमै अब यति क्वेसनहरू इथरमा भयो कि यति क्वेसनहरू बुझ्यौँ भने हामीलाई इनफ हुन्छ इथर एज अ फङ्सनल ग्रुपमा यो क्वेसनहरू बुझ्यौँ यति क्वेसनहरूको एनालाइसिस गर्न सक्यो भने हामीले यो लेभलको लागि इनफ हुन्छ अब एउटा इक्जाम्पल हेरौँ C2H5 अर्को एउटा इक्जाम्पल हेरौँ C2H5O CH2O CH3 हेरेँ मैले अर्को इक्जाम्पल लिइरहेको छु यहाँ यो केस र यो केसमा थोरै फरक छ हेरौँ है के फरक छ मैले भनिसकेँ दुईवटा अक्सिजन आउँछ भने हामीले यसमा गरे जस्तै गर्ने हो सेम यसैलाई रिलेट गर्न खोजिरहेको छु मैले यसमै मैले फरक क्वेसन राखिरहेको छु तर प्रोसेस के हो सेम नै हो अब यसमा यदि गिभन अर्ग्यानिक कम्पाउन्डमा दुईवटा अक्सिजन आउँछ भने गिभन अर्ग्यानिक कम्पाउन्डमा दुईवटा अक्सिजन आउँछ भने हामीले के गर्नु पर्यो त भन्दाखेरि दुईवटा अक्सिजन बीचको लङ्गेस्ट कार्बन चेन लिनु पर्यो दुईवटा अक्सिजन बीचको लङ्गेस्ट कार्बन चेन यही हो कि होइन हो अब नम्बरिङ गर्नु पर्यो हेर है अब हामीले यहाँनिर सोच्नु पर्यो यहाँनिर हामीले सोच्नुपर्ने हुन्छ नम्बरिङ गर्दा हामी कताबाट नम्बरिङ गर्ने राइटबाट लेफ्टमा जाने हो कि लेफ्टबाट राइटमा जाने हो हामीले हेर्नु पर्यो अब हामीले नम्बरिङ गर्दाखेरि अब हामीले सब्स्टिट्युएन्टको बेसिसमा जान्छौँ हामीसँग फङ्सनल ग्रुप छैन हामीसँग डबल बोन्ड छैन हामीसँग ट्रिपल बोन्ड छैन भने हामीसँग के छ सब्स्टिट्युएन्ट छ हामीले के को बेसिसमा जान्छौँ यो कन्डिसनमा सब्स्टिट्युएन्टको बेसिसमा हामीसँग सब्स्टिट्युएन्ट कतिवटा छ दुईवटा छ एउटा के छ OCH3 छ अर्को के छ OC2H5 छ हेरौँ है हामीसँग फङ्सनल ग्रुप छैन हामीसँग डबल बोन्ड छ यो कन्डिसनमा हेरिरहेको छौँ है हामीले यो कन्डिसनमा हेरिरहेको छौँ फङ्सनल ग्रुप छैन डबल बोन्ड छैन ट्रिपल बोन्ड छैन भने हामी के को बेसिसमा जान्छौँ सब्स्टिट्युएन्टको बेसिसमा जान्छौँ र हामीसँग सब्स्टिट्युएन्ट के छ दुईवटा छ सब्स्टिट्युएन्ट दुईवटा के छ एउटा OCH3 छ
द्याट इज के हो यो OCH3 छ भने मिथोक्सी हामीसँग अर्को सब्स्टिट्युएन्ट छ OC2H5 छ भने के हुन्छ इथोक्सी हेरौँ है हामीसँग दुईवटा सब्स्टिट्युएन्ट आयो अब हामीले यसको नम्बरिङ कताबाट गर्ने भन्ने कुरा हामी के को बेसिसमा जान्छौँ सब्स्टिट्युएन्टको बेसिसमा जान्छौँ कहिलेकाहीँ हामी झुकिन सक्छौँ यस्तो क्वेसनहरुमा हामी यहाँनिर झुकिन सक्छौँ हामी के को बेसिसमा जान्छौँ सब्स्टिट्युएन्टको बेसिसमा जान्छौँ अब सब्स्टिट्युएन्टलाई चाहिँ हामीले कसलाई अगाडि लेख्छौँ हामीसँग सब्स्टिट्युएन्ट दुईवटा छ एउटा मिथोक्सी छ अर्को के छ इथोक्सी छ मिथोक्सी र इथोक्सीमा चाहिँ कुन चाहिँ अगाडि आउँछ मिथोक्सी र इथोक्सीमा कुन चाहिँ अल्फाबेटिकली कुन अगाडि आउँछ त भन्दाखेरि इथोक्सी अगाडि आउँछ इथोक्सी अगाडि आउँछ भने हामीले के गर्नु पर्यो इथोक्सी कन्टेनिङ कार्बनलाई सर्टेस्ट डिस्टेन्समा राखेर नम्बरिङ गर्नु पर्यो यदि इथोक्सी आउँछ भने इथोक्सी कन्टेनिङ कार्बनलाई सर्टेस्ट डिस्टेन्समा राखेर नम्बरिङ गर्नु पर्यो अल्फाबेटिकली जुन अगाडि आउँछ त्यसैको बेसिसमा जानु पर्यो नि त किनकि हामी के को बेसिसमा जान्छौँ सब्स्टिट्युएन्ट भनेपछि यो के भयो यो कार्बन 1 यो 2 यो के हुने भयो 3 हुने भयो हेरौँ है हामीले नम्बरिङ गर्न जान्नुपर्छ हामीले के को बेसिसमा गयौँ सब्स्टिट्युएन्टको बेसिसमा गयौँ अब 1 नम्बर अब हामीले के गर्नु पर्यो पहिला त हामी प्रिफिक्समै सब्स्टिट्युएन्टलाई लेख्छौँ अब इथोक्सी र मिथोक्सीमा कसलाई अगाडि लेख्छौँ इथोक्सीलाई लेख्छौँ इथोक्सी कति नम्बर कार्बनमा छ 1 नम्बर कार्बनमा छ 1 इथोक्सी हामीसँग मिथोक्सी छ एज अ सब्स्टिट्युएन्ट 3 नम्बर कार्बनमा के छ मिथोक्सी 1 इथोक्सी 3 मिथोक्सी अब हामीसँग के छ स्याचुरेटेड छ तीनवटा कार्बन छ वर्डवुड प्रोप स्याचुरेटेड प्रोपेन 1 इथोक्सी 3 मिथोक्सी कम्पाउन्डको नाम के हुने भयो प्रोपेन यो कम्पाउन्डको नाम के भयो 1 इथोक्सी 3 मिथोक्सी प्रोपेन यति कुराहरू हामी बुझ्यौँ भने इथर एज अ फङ्सनल ग्रुपको क्वेसनहरू आयो र यस्तो क्वेसनहरू इथरको टाइपको क्वेसनहरू आयो भने हामी सल्भ गर्न सक्नुपर्छ र योभन्दा अरू भेराइटीहरू हामीलाई अहिलेको लागि चाहिँदैन है यदि नै के हुन्छ इनफ हुन्छ तर यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो मैले भेराइटीहरू देखाएँ सबै कुराहरू कसरी हामी नेमिङ गर्ने भन्ने कुराहरू अब इथर पछि हामी जाउँ स्टोरमा जाउँ इथर पछि हामी केमा जान्छौँ स्टोरमा जान्छौँ अब स्टोर एज अ फङ्सनल ग्रुप आउँदाखेरि यसको स्ट्रक्चर के हुनुपर्छ C डबल बोन्ड O सिंगल बोन्ड O स्टोर एज अ फङ्सनल ग्रुप आयो भने के हुन्छ C डबल बोन्ड O सिंगल बोन्ड O यो के हो यसको फङ्सनल ग्रुपको स्ट्रक्चर हो यो कुरा हामीलाई थाहा हुनुपर्छ र इथर चाहिँ एज अ फङ्सनल ग्रुपमा आउँछ भने यसको सेकेन्डरी सफिक्स अथवा यसलाई हामीले के को फर्मेटमा नेमिङ गर्छौँ लास्ट टाइम हामी सेकेन्डरी सफिक्समा लेखेको छौँ यदि स्टोर एज अ फङ्सनल ग्रुप आउँछ भने हामी के को फर्मेटमा नेमिङ गर्छौँ अल्काइल अल्कानोइडको फर्मेटमा हामी के गर्छौँ नेमिङ गर्छौँ अल्काइल अल्कानोइडको फर्मेटमा हामी के गर्छौँ नेमिङ गर्छौँ अल्काइल अल्कानोइडको फर्मेटमा हामी के गर्छौँ नेमिङ गर्छौँ हामीले बुझ्नु पर्यो स्टोर एज अ फङ्सनल ग्रुप आयो भने स्ट्रक्चर यो र यसको सेकेन्डरी सफिक्स के हो अल्काइल अल्कानोइड अब अल्काइल अल्कानोइडको चाहिँ एउटा सजिलो इक्जाम्पलबाट जाउँ CH3 मैले के राखेँ यही स्ट्रक्चरमा साइडमा मैले के राखेँ CH3 राखेँ CH3 C डबल बोन्ड O O CH3 CH3 C डबल बोन्ड O O CH3 राखेँ अब यसमा हेरौँ यदि अब यसमा पनि हामीले यदि यसमा के बुझेको छौँ यसमा स्टोर एज अ फङ्सनल ग्रुप छ यो स्टोर एज अ फङ्सनल ग्रुप हो र यदि स्टोर एज अ फङ्सनल ग्रुप आउँछ भने हामी कुन फर्मेटमा नेमिङ गर्छौँ याद गरौँ है यो कुरा अल्काइल अल्कानोइडको फर्मेटमा हामी के गर्छौँ नेमिङ गर्छौँ हुन यसको सेकेन्डरी सफिक्स के हो O8 हो यसको सेकेन्डरी सफिक्स O8 भए पनि यसलाई हामी के गर्छौँ अल्काइल अल्कानोइडको फर्मेटमा के गर्छौँ नेमिङ गर्छौँ यसको सजिलोको लागि यो कुरा बुझौँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यदि यहाँ अक्सिजन हुन्थेन भने यो कार्बन टु कार्बनको चेन हुन्थ्यो कि हुन्थेन हेरौँ त यदि बिचमा अक्सिजन हुन्थेन भने कार्बन पछि कार्बन टु कार्बनको चेन हुन्थ्यो यदि बिचमा अक्सिजन हुन्थेन भने कार्बन टु कार्बनको चेन हुन्थ्यो तर यसमा बिचमा अक्सिजन आइदिएको छ बिचमा के आइदिएको छ अक्सिजन आइदिएको छ बिचमा अक्सिजन आएको छ भने हेरौँ है बिचमा अक्सिजन आएको छ भने यसले के गर्छ कार्बन टु कार्बनको चेनलाई के गर्छ ब्रेकडाउन गर्छ कार्बन टु कार्बनको चेनलाई ब्रेकडाउन गरेर यसले दुईटा पार्टमा छुट्याएको छ एउटा यो पार्ट भयो एउटा कुन पार्ट हो यो पार्ट ध्यान दिएर हेरौँ है अहिले इथरको केसमा जस्तै अक्सिजनले के गरेको छ कार्बन टु कार्बनको चेनलाई के गरेको छ ब्रेकडाउन गरेको छ
कार्बनको टु कार्बनको चेनलाई ब्रेकडाउन गर्दाखेरि अब यसले एउटा पार्टलाई के भन्छौँ त हामीले यसले दुईटा पार्टमा छुट्याएको छ। एउटा पार्टलाई हामी अल्काइल भन्छौँ, एउटा पार्टलाई हामी के भन्छौँ अल्कानोइड भन्छौँ। हामीले नेमिङ गर्दाखेरि के गर्छौँ, अहिलेको केसमा के थियो, इथरको केसमा के थियो, अल्कोक्सी अल्केनको फर्मेटमा नेमिङ गर्छौँ। स्मल ग्रुप जहिले पनि के हुन्छ अल्कोक्सी, लार्ज ग्रुप के हुन्छ अल्किन हुन्छ। अब यो केसमा के छ, अक्सिजनले के गरेको छ कार्बन टु कार्बनको चेनलाई ब्रेकडाउन गरेको छ, कार्बन टु कार्बनको चेनलाई ब्रेकडाउन गरेको छ। अक्सिजनसित बन्डिङ भएको यो पार्ट ध्यान दिएर हेरौँ है, अक्सिजनसित यो कार्बोनाइल कार्बन छोडौँ, यो कार्बोनाइल कार्बन हामी छोडिदिउँ। अक्सिजनसित बन्डिङ भएको यो पार्ट जहिले पनि के हुन्छ अल्काइल हुन्छ। अक्सिजनसित बन्डिङ भएको यो पार्ट जहिले पनि के हुन्छ अल्काइल हुन्छ र यो पार्ट के हुन्छ अल्कानोइड हुन्छ। अक्सिजनसित बन्डिङ भएको यो पार्ट के हुन्छ अल्काइल हुन्छ, रेस्ट अफ द अदर पार्ट के हुन्छ अल्कानोइड हुन्छ। यो अल्काइल भयो, यो पार्ट के भयो अल्कानोइड भयो। हामीले बुझौँ यदि स्टर एज अ फङ्सनल ग्रुपमा आउँछ भने यो स्ट्रक्चर हुनुपर्छ। यदि स्टर एज अ फङ्सनल ग्रुपमा आएको छ भने यसलाई हामी कुन फर्मेटमा नेमिङ गर्छौँ अल्काइल अल्कानोइडको फर्मेटमा नेमिङ गर्छौँ, अल्काइल अल्कानोइडको फर्मेटमा नेमिङ गर्छौँ, राइट। अब कुन पार्टलाई अल्काइल मान्ने कुन पार्टलाई अल्कानोइड मान्ने, किनकि अक्सिजनले कार्बन टु कार्बनको चेनलाई ब्रेकडाउन गरेर दुईटा पार्टमा छुट्याएको छ। एउटा पार्टलाई अल्काइल मान्छौँ, अर्को पार्टलाई अल्कानोइड। अक्सिजनसित बन्डिङ भएको यो पार्ट, अक्सिजनसित बन्डिङ भएको यो पार्ट जहिले पनि के हुन्छ अल्काइल हुन्छ, रेस्ट अफ द अदर पार्ट के हुन्छ अल्कानोइड हुन्छ। अब एउटा कार्बन भएको अल्काइल, हामी कार्बनको नम्बर काउन्ट गरिरहेछौँ, एउटा कार्बन भएको अल्काइल के हुन्छ मिथाइल। हेरौँ है, इस्टर छ अल्काइल अल्कानोइड, अक्सिजनसित बन्डिङ भएको यो पार्ट के अल्काइल, एउटा कार्बन भएको अल्काइल मिथाइल, दुईटा कार्बन भएको अल्कानोइड, दुईटा कार्बन भएको अल्कानोइड के हुन सक्छ, दुईटा कार्बन भएको अल्कानोइड इथानोइड। यो कम्पाउन्डको नाम के भयो मिथाइल इथानोइड। यसै गरी अर्को एउटा इक्जाम्पल हेरौँ, C2H5 C डबल बोन्ड O O C2H5। अब यसमा हेरौँ यसमा पनि के छ स्टर एज अ फङ्सनल ग्रुप छ। स्टर एज अ फङ्सनल ग्रुप आयो भने हामी के गर्छौँ अल्काइल अल्कानोइडको फर्मेटमा नेमिङ गर्छौँ। अक्सिजनसित बन्डिङ भएको यो पार्ट जहिले पनि के हुन्छ अल्काइल हुन्छ, रेस्ट अफ द अदर पार्ट के हुन्छ अल्कानोइड हुन्छ। अक्सिजनसित बन्डिङ भएको यो पार्ट जहिले पनि के हुन्छ अल्काइल हुन्छ। हामीले भनिरहेछौँ अक्सिजनसित बन्डिङ भएको यो पार्ट के अल्काइल, यो पार्ट के अल्कानोइड अथवा OH, यो पार्टलाई हामी के भन्छौँ अल्कानोइड। अल्कानोइडको फर्मेटमा हामी के गर्छौँ नेमिङ गर्छौँ। यदि कन्डिसन यस्तो छ भने अहिले यसको हामी फरक कन्डिसन पनि हेर्छौँ भने यो दुईटा कार्बन भएको अल्काइल के हुन सक्छ, दुईटा कार्बन इथ अल्काइलको फर्ममा जानु पर्यो इथाइल, इथाइल। दुईटा कतिवटा कार्बन, यो सबै कार्बन लिनु पर्यो, कतिवटा कार्बन छ हेरौँ है, कहिलेकाहीँ दुईवटा भनेर इथानोइड लेख्न सक्छौँ हामीले, तर यहाँ कार्बन कतिवटा छ एउटा दुईटा तीनवटा, कार्बन कतिवटा छ तीनवटा छ भने हामी के लेख्नु पर्यो इथाइल प्रोपानोइड लेख्नु पर्यो। तीनवटा कार्बन भएको अल्कानोइड, तीनवटा कार्बन भएको अल्कानोइड के हुन्छ प्रोपानोइड। यो कम्पाउन्डको नाम के भयो इथाइल प्रोपानोइड। यो कम्पाउन्डको नाम के हुन्छ इथाइल प्रोपानोइड। यसै गरी अब यदि चाहिँ हेरौँ है, यदि क्वेसन सजिलै आएको छ यसरी C2H5 CH2 C डबल बोन्ड O सेचुरेटेड छ, सिङ्गल बोन्ड छ, यसरी यो चेनमा छ C2H5, यसमा के गरौँ C3H7 लेखेँ मैले, ल यसमा हेरौँ है C3H7 लेखेँ मैले। के भने अक्सिजनसित बन्डिङ भएको यो पार्ट के हुन्छ अल्काइल हुन्छ, तीनवटा कार्बन भएको अल्काइल के हुन्छ प्रोपाइल भयो है। कसरी नेमिङ गर्ने, अब कतिवटा कार्बन छ 1 2 3 4, अक्सिजन छुट्याएको दुईटा पार्ट, यो पार्ट अक्सिजनसित बन्डिङ भएको यो पार्ट कस्तो अल्काइल, यो के हो अल्कानोइड। कतिवटा कार्बन नबिर्सौँ एउटा दुईटा, यहाँ के छ चारवटा भयो, एउटा दुईटा यहाँ दुईवटा कार्बन चारवटा। यो कम्पाउन्डको नाम के भयो प्रोपाइल ब्युटानोइड। यो कम्पाउन्डको नाम के भयो प्रोपाइल ब्युटानोइड। यदि क्वेसन यसरी आउँछ भने, यदि क्वेसन यसरी आउँछ भने ठिक छ, यदि क्वेसन यसरी आउँछ भने हामीले सजिलै गर्न सक्छौँ। कहिलेकाहीँ क्वेसन के हुनसक्छ त भन्दाखेरि ब्रान्चिङमा आउनसक्छ, कहिलेकाहीँ क्वेसनहरू के हुनसक्छ ब्रान्चिङमा आउनसक्छ। ब्रान्चिङमा आयो भने कसरी गर्ने त है, यसको अलिकति कम्प्लेक्स स्ट्रक्चर हेरौँ। स्टर एज अ फङ्सनल ग्रुपको के गरौँ अलिकति कम्प्लेक्स स्ट्रक्चर हेरौँ।
Suppose CH3 whole 3 C H double bond CH2 COO C2 H5. सपोज हामीलाई क्वेसन यसरी आयो, थोरै कम्प्लेक्स छ, मैले सजिलो इक्जाम्पलहरू लिएँ। यदि क्वेसन सजिलै आउँछ त्यसरी आउँछ भने हामी त्यो फर्मेटमा नेमिङ गर्छौँ, त्यसरी गर्छौँ। यदि क्वेसनमा चाहिँ थोरै ट्विस्ट हुन्छ, अलिकति स्टरकै इक्जाम्पलमा थोरै कम्प्लेक्स टाइपको इक्जाम्पल आउँछ भने हामी कसरी गर्ने यता हेर्ने है। अब हामीले जहिले पनि के गर्ने भनेको छौँ, ब्राकेट पछिको कार्बन लिन्छौँ। हामीले के भनेको छौँ, ब्राकेट पछिको कार्बन लिन्छौँ। ब्राकेट पछिको कार्बन आइरहेको छ, देखिरहेको छौँ के छ, ब्राकेट पछिको कार्बन। ब्राकेट पछिको कार्बन लिन्छौँ हामी। कार्बनको कतिवटा बोन्ड, 4वटा बोन्ड। 4वटा बोन्ड मध्ये कार्बनले के भनिरहेको छ, मेरो 3वटा बोन्डमा के छ, CH3 छ भनिरहेको छ। मैले के गरेँ, 3वटा बोन्डमा के राखिदिएँ, CH3 राखिदिएँ। कार्बनको 4वटा बोन्ड, 4वटा बोन्डमा 3वटा बोन्डमा के छ, CH3 छ भने CH3 राखिदिएँ। अब यो कार्बनको बन्डिङ कुन कार्बनसँग, यो कार्बनसँग। हेरौँ है, कार्बनको 4वटा बोन्ड हुन्छ। ध्यान दिनु, यस्तो स्ट्रक्चर आउँछ भने कार्बनको 4वटा बोन्ड हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बिर्सिनु भएन। कार्बन टेट्राभ्यालेन्ट हुन्छ, कार्बनको 4वटा बोन्ड हुन्छ। हामीले 4वटा बोन्ड सेटिस्फाइड गर्नु पर्यो यदि हामीले यसको यस्तो स्ट्रक्चरहरू बनाउँछौँ भने। र स्ट्रक्चर बनेको छ कि छैन भन्ने कुराहरू हामी आफैले चेक गर्न सक्छौँ। यदि हामीले बनाएको स्ट्रक्चरमा कार्बनको 4वटा बोन्ड पुगिरहेको छ भने, यदि हामीले बनाएको स्ट्रक्चरमा कार्बनको 4वटा बोन्ड पुगिरहेको छ भने हामी बुझ्छौँ कि हामीले बनाएको स्ट्रक्चर मिलिरहेको छ। हामी आफै चेक गर्न सक्छौँ। अब यो कार्बनको बोन्ड कुन कार्बनसँग छ, यो कार्बनसँग छ। यो कार्बनले के CH छ, डबल बोन्ड छ, यहाँ के आयो CH। यो कार्बनको 4वटा बोन्ड छ। एउटा बोन्ड हाइड्रोजन, एउटा बोन्ड यतै, 2टा बोन्ड यहाँ। यो कार्बनको पनि के छ, 4वटा बोन्ड CH2, यहाँ के छ, C डबल बोन्ड O C2 H5। अब यो स्ट्रक्चरमा के देखियो हेरौँ है। यो स्ट्रक्चरमा के देखियो, स्टोर एज अ फङ्सनल ग्रुप छ भन्ने कुरा थाहा भयो हामीलाई। हामीलाई के थाहा भयो, गिभन अर्ग्यानिक कम्पाउन्डको मा चाहिँ के छ, स्टोर एज अ फङ्सनल ग्रुप छ भन्ने थाहा भयो। यो कुरा हामीले देखिरहेको छौँ हेरौँ है। यदि स्ट्रक्चरमा चाहिँ ब्रान्चिङ छैन, स्ट्रेट चेन छ भने हामी अल्काइल अल्कानोइडको फर्मेटमा नेमिङ गर्छौँ, अहिलेको जस्तै गर्छौँ। तर यो केस अहिलेको भन्दा के छ, थोरै कम्प्लेक्स छ। अहिलेको केस र यो केसमा के छ, थोरै कम्प्लेक्स छ। अब यदि क्वेसन यसरी छ, हामीलाई के थाहा भयो, पहिलो कुरा स्टोर एज अ फङ्सनल ग्रुप छ भने के हुनु पर्यो, C डबल बोन्ड O योबाट हामी थाहा पायौँ। यसमा के छ, स्टोर एज अ फङ्सनल ग्रुप छ भने हामी अल्काइल अल्कानोइडको फर्मेटमा के गर्छौँ, नेमिङ गर्छौँ। स्टोर एज अ फङ्सनल ग्रुप छ भने अल्काइल अल्कानोइडकोमा जान्छौँ। तर यदि स्याचुरेटेड छ भने अल्कानोइडमै जान्थ्यौँ। तर यसमा के छ, अनस्याचुरेसन पनि छ, ब्रान्चिङ पनि छ। अब अक्सिजनसित बन्डिङ भएको यो पार्ट त जहिले पनि के हुन्छ, अल्काइल नै हुन्छ। हेरौँ है, अक्सिजनसित बन्डिङ भएको यो पार्ट जहिले पनि के हुन्छ, अल्काइल। यहाँ हामी त्यसै गरिरहेछौँ। हेरौँ, अक्सिजनसित बन्डिङ भएको यो पार्ट के हुन्छ, जहिले पनि के हुन्छ, अल्काइल हुन्छ। भनेपछि 2टा कार्बन भएको अल्काइल के हुन्छ, इथाइल हुन्छ। अक्सिजनसित बन्डिङ भएको यो पार्ट के हुन्छ, अल्काइल हुन्छ। 2टा कार्बन भएको अल्काइल के हुन्छ, इथाइल हुन्छ। हामीले इथाइल लेख्यौँ। अब हामीले यो पार्टमा यदि स्याचुरेटेड थियो, कार्बन टु कार्बनको चेन यदि लिनियर थियो, यदि स्ट्रेट चेन थियो र स्याचुरेटेड थियो भने हामी अल्कानोइडको फर्मेटमा जान्थ्यौँ। तर हामीसँग के छ, अनस्याचुरेसन पनि छ, ब्रान्चिङ पनि छ भने हामी कसरी गर्ने त हेरौँ है। यदि मैले के भनेको थिएँ, अहिलेको इक्जाम्पलमा हामी के गर्यौँ, अहिलेको इक्जाम्पल हामी हेर्न सक्छौँ। यदि स्याचुरेटेड छ, कार्बन टु कार्बन सिंगल बोन्ड छ, स्याचुरेटेड छ, ब्रान्चिङ थिएन भने हामी अल्काइल अल्कानोइडको फर्मेटमा गएको थियौँ। तर यो केसमा के भएको छ, अनस्याचुरेसन पनि छ, यसमा के पनि छ, ब्रान्चिङ पनि छ भने हामीले के गर्छौँ, यो पार्टलाई फेरि हामी के गर्छौँ, छुट्टै नम्बरिङ गर्छौँ। यो पार्टको हामी के गर्छौँ, लङ्गेस्ट कार्बन चेन लिन्छौँ। हेरौँ है, यो पार्टको हामी के गर्छौँ, लङ्गेस्ट कार्बन चेन लिन्छौँ। मैले यो पार्टको के गरेँ, लङ्गेस्ट कार्बन चेन लेखेँ। यो नै के हो त, यो पार्टको लङ्गेस्ट कार्बन चेन हो। यो नै यो पार्टको के हो, लङ्गेस्ट कार्बन चेन हो। अब लङ्गेस्ट कार्बन चेन हामीले के गरौँ त, इथाइल थियो भन्ने कुरा बिर्स्यौँ। हामीले अल्काइल लेख्यौँ, यसमा इथाइल थियो भन्ने कुरा हामीले के गर्यौँ, बिर्स्यौँ। इथाइल थियो भन्ने कुरा बिर्सिसकेपछि अब हामीले यो रिमेनिङ यो पार्टलाई हामी के गर्छौँ, नम्बरिङ गर्छौँ। यो पार्ट यो कार्बन चाहिँ फङ्सनल ग्रुपको कार्बन हो, त्यही भएर यसले जहिले पनि के पाउँछ, 1 नम्बर पाउँछ। हेरौँ है, नम्बरिङ गरौँ। हामीले यदि यस्तो क्वेसन आएको छ, अनस्याचुरेसन आएको छ
र यसमा के आएको छ ब्रान्चिङ आएको छ भने यो पार्टलाई हामीले के गर्छौँ यो पार्टको हामी लङ्गेस्ट कार्बन चेन लिन्छौँ र लङ्गेस्ट कार्बन चेन लिँदाखेरि हामी नम्बरिङ कताबाट गर्छौँ फङ्सनल ग्रुप कन्टेनिङ कार्बनबाट हामी के गर्छौँ नम्बरिङ गर्छौँ यो 1 भयो यो 2 भयो यो 3 यो 4 यो 5 यो 6 अब हामीले पहिला गरे जस्तै गर्छौँ हामी प्रेफिक्स छ भने यसको प्रेफिक्स लेख्छौँ वर्ड रुट के छ त्यसको वर्ड रुट लेख्छौँ प्राइमेरी सफिक्स के छ प्राइमेरी सफिक्स लेख्छौँ यदि त्यसको सेकेन्डरी सफिक्स के छ हामी सेकेन्डरी सफिक्स लेख्छौँ हामी पहिला जसरी गरेको छौँ हामी त्यही फर्मेटमा जान्छौँ मात्रै यसमा के थियो इथाइल थियो त्यसलाई हामी अगाडि लेख्यौँ अब यसमा हेरौँ हामीले यो पार्टमा लङ्गेस्ट कार्बन चेन लिग्यौँ लङ्गेस्ट कार्बन चेन लिगिसकेपछि चेनभन्दा बाहिर के आइरहेको छ दुईवटा CH3 आइरहेको छ भने यो के हो त सब्स्टिट्युएन्ट हो हामीले लिएको लङ्गेस्ट कार्बन चेनभन्दा बाहिर फङ्सनल ग्रुप छोडेर जे जति आउँछ त्यो के हो सब्स्टिट्युएन्ट हो सब्स्टिट्युएन्ट कतिवटा आइरहेको छ त दुईवटा आइरहेको छ राइट सब्स्टिट्युएन्ट कतिवटा आइरहेको छ दुईवटा सब्स्टिट्युएन्ट मिथाइल छ दुईटा मिथाइल छ भने के हुन्छ डाइमिथाइल हो डाइ छ भने दुईटा नम्बर हुनै पर्यो कति नम्बर डाइ छ भने के हो यो डाइमिथाइल हो हेर है यो डाइमिथाइल हो डाइ आउँछ भने के आउनु पर्यो दुईटा नम्बर आउनै पर्यो दुईटा नम्बर के छ सेम कार्बनमा भए पनि हामी 5 डाइमिथाइल लेख्न पाउँदैनौँ डाइ छ भने सेम नम्बर कार्बनमा होस् डिफ्रेन्ट नम्बर कार्बनमा होस् दुईटा नम्बर चाहिँ हुनैपर्छ इट मिन्स यो केसमा 5 नम्बर कार्बनमा के छ दुईटा मिथाइल छ भने हामीले के गर्नु पर्यो 5,5 के गर्नु पर्यो डाइमिथाइल लेख्नु पर्यो 5,5 डाइमिथाइल हाम्रो यो के हो त प्रेफिक्स हो यो के हो त हाम्रो प्रेफिक्स यसपछि हामी केमा जान्छौँ वर्ड रुट कतिवटा कार्बन 6वटा कार्बन हेक्स हामी पहिला जसरी गरेको छौँ त्यसरी जान्छौँ है यसपछि हामी केमा जान्छौँ प्राइमेरी सफिक्सले केलाई इन्डिकेट गर्छ अनस्याचुरेसन छ यो कम्पाउन्डमा छ कति नम्बर कार्बनमा छ 3 नम्बर कार्बनमा अनस्याचुरेटेड विथ 1 डबल बोन्ड अनस्याचुरेटेड विथ 1 डबल बोन्ड भयो भने के हुन्छ इएनई पनि कति नम्बर कार्बनमा छ 3 नम्बर कार्बनमा छ भने यहाँ के आयो 3 इएनई र यसको सेकेन्डरी सफिक्स के हुन्छ अल्कानोएट भनिरहेको छौँ सेकेन्डरी सफिक्स के हुन्छ ओएट हुन्छ यदि कन्डिसन यसरी आएको छ भने हामी यसरी गर्छौँ यदि अहिले जसरी सजिलै आएको छ भने हामी अल्कानोएट नै भनेर लेखिदिन्छौँ तर यदि ब्रान्चिङमा आएको छ अनस्याचुरेसनमा आएको छ भने हामीले लास्टमा यसको सेकेन्डरी सफिक्स हुन त के हो ओएट नै हो मैले भनिरहेको छु यसको सेकेन्डरी सफिक्स के हो ओएट हो तर यदि सिम्पल स्ट्रक्चरमा आउँछ भने हामी अल्कानोएटको फर्मेटमा गयो भने हामीलाई के हुन्छ सजिलो हुन्छ यदि कम्प्लेक्स आयो भने हामी यसरी जान्छौँ X3EN सेकेन्डरी सफिक्स के हो ओएट ल सेकेन्डरी सफिक्स केबाट आएको छ भावल लेटरबाट आएको छ सेकेन्डरी सफिक्स केबाट आएको छ भावल लेटरबाट आएको छ भने प्राइमेरी सफिक्सको ई चाहिँ के हुन्छ क्यान्सल हुन्छ र फाइनली यो सबै टर्मलाई हामी के गरौँ लेखौँ इथाइल 5,5 डाइमिथाइल हेक्स 3EN 1 ओएट लेख्न पनि सक्छौँ अथवा हेक्स 3 इनोएट लेख्न सक्छौँ है यो कम्पाउन्डको नाम यसरी गरिन्छ मलाई लाग्छ तपाईँहरूले अब यस्तो टाइपको क्वेसनहरू आयो इस्टरमा चाहिँ यदि कम्प्लेक्स टाइपको क्वेसनहरू यसरी आउँछ भने हामी यो फर्मेटमा जान्छौँ यदि सजिलै क्वेसनले सोधेको छ भने जुन हामी अल्काइल अल्कानोएटको फर्मेटमा हामी जान्छौँ है